टाउको लिएर आऊ र झोलामा पैसा लिएर जाऊ भनेर आदेश दिनेहरू र टाउको गिड्दै हिँड्नेहरू, संस्कृति परम्परा अनुसार क्रिया बसेका मान्छेहरूलाई काट्दै हिँड्नेहरू र काट्न आदेश दिनेहरू, तिनका टाउको ल्याउनेलाई पैसा दिन्छु भनेर फरमान जारी गर्नेहरू अहिले मिलिरहेका छन् नि, देउबा प्रचण्डहरू। यस्तो अप्राकृतिक मिलनका कारण बिग्रिएको हो र धेरै मिल्नु देशका लागि घातक छ। र यो घातक प्रकृतिको मिलाइका विरुद्ध पुरानाहरूलाई मटियामेट गर्ने, धुलिसात गर्ने, धुलीकृत गर्ने, बढाएर र फाल्ने कामका लागि साँच्चै लोकतन्त्रमा विश्वास गर्ने, साँच्चै गणतन्त्रमा विश्वास गर्ने, वंशवादका विरुद्ध उभिने, राइट टु रिकल र रिजेक्टका पक्षमा खरो ढङ्गले उभिने, नेतालाई चाहिँ मन नपर्ने, जनतालाई चाहिँ मनपर्ने विचार लिएर आउने, जस्तो कि नेतालाई बहिष्कार गरेको मन पर्दैन, जनतालाई बहिष्कारको अधिकार, राइट टु रिजेक्ट चाहिएको छ। पदमा पुगिसकेपछि त्यहाँबाट फिर्ता बोलाएको नेतालाई मन पर्दैन, जनतालाई त्यही चाहिएको छ। यसैले जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने विचार हामी बोकेर हिँडिरहेका छौँ। राइट टु रिकल रिजेक्ट सहित आजभन्दा 12 वर्ष अगाडिदेखि एमसिसीको विरुद्धमा उभिने, एसपिपीको विरुद्धमा उभिने, राष्ट्रघाती नागरिकता अध्यादेश जो अहिले छलछाम तन्त्रबाट जम्मा 23 जनाले पास गरेको नाटक गरे, यसको विरुद्धमा उभिनेहरूको एकता जरुरी छ। हामीले अहिले यो प्रयत्न स्वरूप उन्नत लोकतन्त्र पार्टी, स्वतन्त्र राष्ट्रिय अभियान, नेपाल आमा पार्टी, सचेत नेपाली पार्टी, सुशासन पार्टी लगायत अन्य 1 दर्जन जति स्वतन्त्र समूहहरू, पार्टीहरू समेतले सँगै बसेर साझा उम्मेदवार, साझा चुनाव चिन्ह, साझा कार्यक्रमका साथ अघि बढ्नुपर्छ भन्ने एउटा निष्कर्ष निकालिसकेका छौँ। र सँगसँगै अर्को निष्कर्ष, यसै नागरिकलाई केन्द्रमा राखेर, सार्वभौम सत्तालाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर डेमोक्रेटिक सोशलिस्ट अलायन्सले गरेको छ भन्ने मैले बुझेको छु। र डेमोक्रेटिक सोशलिस्ट अलायन्सले योभन्दा पूर्व गरेको कार्यक्रमहरूमा पनि हामीले हाम्रो ऐक्यबद्धता, प्रतिबद्धता, ध्रुवमा विभाजित हुँदैछ, पूर्वीय ध्रुव र पश्चिमी। तपाईँ हेर्नुहोस्, पश्चिमकाहरू अहिले G7 राष्ट्रहरू एक ढिक्का भएका छन्। यतापट्टि चाइना, रुस, अब बिस्तारै इन्डिया पनि आउँछ, बिस्तारै जापान पनि आउँछ। पश्चिमले 500 वर्षदेखि हामीलाई उपभोक्ता मात्र बनाएको छ। यसको विरुद्धमा पनि अब पार्टीहरू विभाजित हुन्छन् यो देशमा। पश्चिम हेर्ने पार्टी, पूर्वका पार्टीहरू आफ्नो धर्म, आफ्नो कल्चर, आफ्ना रीतिस्थिति, आफ्नो माटो, आफ्ना ढुङ्गामुढा यहाँलाई, त्यसैले हामीले सर्व पहिचानवाद भनेका हौँ। यहाँ मानिसहरू भन्ने गर्छन् नेपाली भाषा लोप हुन आँट्यो भनेर हामी यो मैले बोलेको भाषालाई मात्र नेपाली भाषा भने, त्यो होइन। तामाङ भाषा गयो भने, राई भाषा गयो भने, थारू भाषा गयो भने, कुनै पनि देशको अल्पमतमा परेको एउटा भाषा गयो भने तपाईँ बुझ्नुहोस् नेपाली भाषा पनि त्यही लाइनमा जानेवाला छ। यसको लागि तपाईँले संरक्षण गर्नुपर्छ, मातृराष्ट्र भाषामा पढाउनुपर्छ। यो देशका जति भाषा छन् 125 भाषा, 123 जाति, ती सबै हाम्रा हुन्, हाम्रा नेपाली हुन्। यो कुरा मनमा राखेर तपाईँले राजनीति गर्नुपर्छ। हाम्रो पहिचान हो यहाँको ढुङ्गा, माटो, यो देशका नदी, खोला, नाला, यी सबै हाम्रो पहिचान हो। यो कुरा बुझ्न जरुरी छ। यदि तपाईँले यहाँको सबै कुरालाई राखेर राजनीति गर्नुभयो भने नमिल्ने कुनै पनि आधार छैन, मिल्न सकिन्छ। त्यसकारण मिल्नको लागि आफूलाई केन्द्रमा नराखौँ। पहिलो कुरा, आफूलाई केन्द्रमा नराखौँ, यो कुरामा ध्यान दिउँ। र अर्को कुरा, तपाईँ मलाई कान्छी अम्लो दिनुहोस्, धेर पर्दैन। तपाईँ मलाई कान्छी अम्लाको शक्ति दिनुहोस्, यो देश हामी परिवर्तन गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु। एउटा सानो उदाहरण हाम्रै मिथकबाट हामीले उदाहरण दिनुपर्ने भएकोले एउटा सानो उदाहरण दिन्छु। कान्छी अम्लाको शक्ति तपाईँलाई थाहा छ, कृष्णको चरित्र पढ्नु भएको छ तपाईँले। गोवर्धन पहाड उठाएको, गोवर्धन पहाड पुरा गाउँलेलाई कंसको त्यो निरङ्कुश सत्ताबाट बचाउनु थियो। बचाउन जाँदाखेरि सबैलाई लुकाउनु पर्ने थियो, जनतालाई नरसंहार गरिरहेको थियो कंसले। त्यो नरसंहार गरिरहँदाखेरि कृष्णले सब जनताहरूलाई लुकाउनु पर्ने थियो, आफ्ना जनताहरूलाई। तब उहाँले गोवर्धन पहाडको ठाउँमा लिएर जानुभयो। गोवर्धन पहाड उठाएर छाडिदिनु पर्ने थियो, तर उहाँलाई सम्भावना थिएन। उहाँले भन्नुभयो सबै तिमीहरू कान्छी अम्लो निकाल, सबले कान्छी अम्लो, हरेक जनताहरूले, हजार जनताहरूले कान्छी अम्लो गर्दा एउटा गोवर्धन पहाड सिंहै कान्छी अम्ला, जनताको कान्छी अम्लाले गोवर्धन पहाड उठ्यो। त्यहाँ सबैलाई छाया भयो। पानी वर्षा भइरहेको थियो,
आँधीहुरी भइरहेको थियो त्यहाँ सबै त्यो छाडी मुनि बसे। त्यसकारण यो देशका जनताहरूलाई, यो देशका नागरिकहरूलाई म भन्न चाहन्छु, जोडिनुको अर्थ हुनुपर्छ आमूल परिवर्तनको लागि जोडिने हो। यत्तिकै रमाइलोको लागि एक सिट जितेर ठिक छ मैले बुझिसकेँ। एक सिट जितेर सांसद हुनको लागि आफ्ना ती फ्रस्ट्रेसनहरू, डिप्रेसनहरू निकालेर समाजलाई ढाँट्नको लागि तपाईँ सांसद भएर केही फरक पर्दैन। तपाईँ यो देश जोड्नको लागि सांसद हुनु पर्यो। यो देशका यी पुराना पार्टी, पुराना सिस्टमहरूलाई ध्वंस पार्नको लागि तपाईँले सांसद हुनु पर्यो। त्यहाँ गएर बोल्न सक्ने एउटा कलाको विकास गर्ने खालको मान्छे सांसद हुनु पर्यो। अनि मात्र तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ। त्यसकारण जोडिनुको अर्थ हुनुपर्छ। यसै जोडिए भनेर हुँदैन, आफूलाई केन्द्रमा राखेर जोड्न खोजेर हुँदैन। प्रचण्डको जस्तो म राष्ट्रपति हुन्छु भनेर आफूलाई केन्द्रमा राखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर यो देश जोडिँदैन। यो देश जोडिनको लागि मैले भनेको छु सर्व पहिचानवादको नीति ल्याउनुपर्छ र नागरिकहरूलाई, हरेक नागरिकहरूलाई मन्त्रीको अगाडि तपाईँ यहाँ अध्यक्ष आउँदाखेरि अघि उहाँलाई अघि यहाँ कार्यक्रममा के भनिएको थियो, गहतराजीलाई पहिला सुरुमा मलाई के भन्यो, यहाँ कोही अध्यक्ष हुँदैन यो कार्यक्रमको भन्नुभयो र गहतराजी आउने बित्तिकै उहाँ अध्यक्ष भनेर घोषणा गर्नुभयो। यस्तो चाकरीको काम नगर्नुहोस्। तपाईँहरूलाई पनि भन्छु, यसरी देश बन्दैन। तपाईँ आफूलाई सेन्टरमा राख्नुहुन्छ, त्यो अध्यक्षलाई तपाईँ सुपर पावर के न हो जस्तो ठान्नुहुन्छ भने तपाईँले अर्को शेरबहादुर जन्माउनुहुन्छ, अर्को दलाल जन्माउनुहुन्छ। त्यसकारण तपाईँ मजदुरको अगाडि चप्पल लाएको मान्छे जहाँ पस्दाखेरि जति झुक्नुहुन्छ, चाहे यो देशको कुनै पार्टीको अध्यक्ष आओस् या यो देशको प्रधानमन्त्री आओस्, तपाईँ त्यति नै झुक्नुपर्छ, त्यहाँभन्दा बढी होइन। यो कुरा बुझौँ र मिल्नको लागि छाती खुला गरौँ। छाती खुला राखेर कति कुरा म अलिकति कठोर कुरा पनि गर्छु। मेरा कुराहरू मानिसलाई मन नपर्न सक्छन् र मलाई धेरै कम मान्छेहरूले बोलाउने गर्छन्, किनभने डराउँछन् यसले भण्डाफोड गर्छ होला भनेर। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मिल्नको लागि मिल्ने व्यक्त गरेका छौँ। हामी चाहन्छौँ कि हामीले अघि मैले अभिव्यक्त गरेको ती 12वटा जति पार्टी सङ्घ संस्था स्वतन्त्र समूहहरू समेतबाट अब बिहिबार युनियन हाउसमा हामी 1 बजे कार्यक्रम गर्न लागिरहेका छौँ। त्यस कार्यक्रममा पनि म साथीहरूको सहभागिताका लागि, ऐक्यताका लागि आह्वान गर्न चाहन्छु। चुनाव चिन्ह गिटार हामीले राखेका छौँ। यो गिटार चुनाव चिन्हमा सहमत बनेर जाउँ, हामीले प्रस्ताव गरिहालौँ भन्नुभएको छ। यसरी भन्नुभएकोमा चुनाव चिन्ह गिटार जुन राखिएको छ, यो साथीहरूको त सहमति भइसकेको होला। हामी चाहिँ अब चुनाव चिन्ह के गर्ने हो त्यसलाई पनि सहमति साझा रूपमा गरौँ न भनेर यो बिहिबार सबैलाई जुट्नका लागि आह्वान गर्दैछ। त्यसो भएको हुनाले हुनसक्छ गिटार ठिक छ, गिटारका 6वटा तारहरूको आफ्नै आफ्नै खालका वैशिष्ट्यहरू छन्। यहाँहरूले पक्कै बुझेर राख्नु भएको छ। गिटार स्पेनिस गिटार हो कि अकस्टिक स्टिल स्ट्रिङ गिटार हो कि यो प्याब्लिन गिटार हो कि, यसका प्रकारहरू छन्। एक तारेको आफ्नै विशेषता छ। फेरि त्यो नारदले बजाउँदै हिँड्नेको आफ्नै विशेषता छ। त्यसकारण गिटारका वैशिष्ट्यहरू छन्। यो 6वटा तारले के भन्न खोजिरहेको छ, एउटा अर्थ निकालौँ। किनकि चुनाव चिन्ह हामीले प्रस्ताव गर्दा त कानुन बमोजिमै यसको अर्थ यो हो भनेर भन्नुपर्छ। हामी साझा चुनाव चिन्हका लागि पनि प्रयत्न गरिरहेका छौँ। सबैप्रति म विनम्रतापूर्वक एउटै मात्रै आग्रह गर्न चाहन्छु, हामी हाम्रा सम्पूर्ण झन्डा, नाम, पार्टीका इत्यादि सम्पूर्ण छोडेर अहिले पुरानाहरूलाई अन्त्य गर्नु छ। नयाँ भन्दैमा त्यही एमसीसीको समर्थन गर्ने, एसपीपीको समर्थन गर्ने, यस्तो राष्ट्रघाती नागरिकता अध्यादेशको तपाईँको चाहिँ समर्थन गर्नेहरूको पक्षमा हामी नयाँ भन्ने नामले मात्रै कहिलेकाहीँ झुकिएर बोलिरहेका हुन्छौँ कि त्यसलाई पनि पुनर्विचार गरौँ। अघिल्लो पुस्ताका केपी ओलीज्यूहरू लगायत शेरबहादुर देउबाज्यूहरू, महन्त ठाकुरज्यूहरूलाई गाली गरिरहन पनि जरुरी छैन। उहाँहरूले आफ्नो योग्यता, क्षमता, दक्षता, त्यति बेलाको ज्ञान अनुसार सक्ने जति गर्नुभयो। यहाँ उपस्थित कसैले पनि हाम्रो घरमा बुढा हजुरबुवाहरू, हजुरआमाहरू हुनुहुन्छ भने उहाँहरूले काम लगाउनु हुन्न होला। तपाईँले काम लगाउनु भयो भने तपाईँ निर्मम हुनुहुन्छ, निर्दयी हुनुहुन्छ, अमानवीय काम गर्नुभएको अर्थ लाग्छ। त्यसै
त्यसैले उहाँहरूलाई हामीले सेवा गरौँ, उहाँहरूलाई रेस्ट गर्न दिउँ, उहाँहरूले अहिलेसम्म गर्नुभएको काममा धन्यवाद ज्ञापन गरौँ र घरमा बुढाबुढी बुवा हजुरबुवाहरूलाई काम नलगाइकन पौष्टिक पदार्थ खुवाएर राखे जस्तो राखौँ। अब उहाँहरूबाट सम्भावना छैन। यसो भएको हुनाले उहाँहरूले गरिजतेका कामहरूको पनि हामी प्रशंसा नै गरौँ र केही साथीहरू छुट्नु भएको छ, केही साथीहरू बाहिर हुनुहुन्छ, केही साथीहरूलाई हामीले संस्थागत रूपमा वैयक्तिक रूपमा कार्यक्रमहरू गरेर भेटघाट गरेर सँगै जानका लागि आह्वान गरेका छौँ। अझै धेरै साथीहरू हुनुहुन्छ, नयाँ दलहरू खोलेर आउनुहुनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आह्वान गरौँ। हामीले त गरेका नै छौँ। यो 4वटा दलले अघि हामीले भनेका थियौँ, हाम्रो त्यहाँ एउटा समिति छ, समितिले पनि कुरा गरिरहेको छ। सबैलाई एकजुट बनाएर अगाडि जानका लागि हामी आफ्नो ठाउँबाट भूमिका खेलौँ, जम्मामा पुरानाहरूलाई अन्त्य गरौँ, नयाँ साँच्चैका नयाँ विचारसहितका नयाँलाई अगाडि बढाउनका लागि हामी आह्वान पनि गर्दछौँ। अब यो चुनाव चिन्हका सवालमा चाहिँ बिहिबारको दिन गिटारै हुने हो कि अथवा अन्य केही हो, हामीले त प्रस्ताव गरिहालेका छैनौँ। बिहिबार एकचोटि भेला हुनका लागि म आह्वान गर्छु। यो असाध्यै राम्रो हुनेछ। यसमै सहमति भयो भने पनि समस्या छैन, अर्को कुनैमा भयो भने पनि समस्या छैन। तर एउटै कुरा हाम्रो डेमोक्रेटिक सोसलिस्ट अलायन्सका अध्यक्ष सिबी गहतराज्यूलाई नै हेरेर भनिरहेकै हो। वास्तवमा म विनम्रतापूर्वक आह्वान गर्छु, आग्रह गर्छु, बिहिबारका दिन एउटा ऐक्यता कायम गरौँ र अगाडि बढौँ। धन्यवाद। हामीलाई साँच्चै भन्ने हो भने यो अलायन्ससँग गोरु बेचेको साइनो पनि छैन। अब यो साइनो कहाँबाट निकाल्न सकिन्छ कि भनेर हामी पनि उपस्थित भएका छौँ। सम्बन्ध स्थापित गर्न सकिन्छ कि कसरी जान सकिन्छ भनेर अहिलेसम्म मलाई चाहिँ यो पार्टीबाट यसरी है छलफल चलाउँ भनेर कुनै पनि त्यस्तो आसूचना आएको मलाई थाहा छैन। आज बोलाउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो देशमा अहिले के भइरहेको छ भने वैकल्पिक शक्तिको नाममा एउटा गफाडी विदेशी दलाल, एउटा पार्टी, एउटा द्रव्य पिचास, एउटा यो अभियान ग्रुप, अनि एउटा बदमास आफूलाई सेल्फ सेन्टर, आफूलाई केन्द्रित राखेर हेर्ने एउटा व्यक्ति अनि स्वतन्त्र उम्मेदवार भनेर यो देशका जनतालाई बेवकुफ बनाउन खोजिरहेको छ। यहाँ वैकल्पिक शक्ति तपाईहरुले स्थापित गर्ने, हामीले वैकल्पिक शक्ति स्थापित गर्ने हो भने के मापदण्ड हुनुपर्छ, के हुनुपर्छ, यो पहिला भेरिफाई हुनुपर्छ, अनि मात्र वैकल्पिक शक्ति। तपाईलाई गफ गर्न आउँछ, 2-4 पैसा गोजीमा छ, एउटा गाडी पनि राम्रो किन्नु भएको छ, विचारधारा केही छैन, गफा बाजी लाउनु भयो, झोलामा पार्टी बोकेर हिँड्नु भयो, अब पार्टी बनाउँछु म वैकल्पिक शक्ति हुँ भनेर। त्यस्ता वैकल्पिक शक्ति हुँदैनन्। पहिलो कुरा यो बुझ्न जरुरी छ। ठुला पार्टीहरूलाई चुनौती दिन्छु, बुढाहरूले खराबी गरे, अब बुढाहरूले लुट्नुसम्म यो देश लुटे, पुराना पार्टी परम्परागत पार्टीहरूले लुट्नसम्म यो देश लुटे, अब मैले पनि लुट्न पाउनुपर्छ भनेर खोलिएका पार्टीहरू वैकल्पिक शक्ति हुँदैनन्। यो पनि बुझ्न जरुरी छ। वैकल्पिक शक्ति हुनको लागि के चाहिन्छ, के हुनुपर्छ, के गरेपछि वैकल्पिक शक्ति हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। भ्रष्टाचार गर्न नपाएर, चोर्न नपाएको झ्वाकमा म इमानदार हुँ भन्न मिल्दैन। उनीहरूले चोरे, मैले चोर्न पाइनँ, अब म चाहिँ इमानदार छु किनभने मैले चोरेको छुइनँ भने। अवसर पायो भने तिमी चोर्छौ कि चोर्दैनौ, पहिला त्यो कुरा भेरिफाई हुनुपर्छ। सिस्टम तिमीले त्यो बनाएको छौ कि छैनौ तिम्रो पार्टीमा, त्यो हुनुपर्छ, अनि मात्र तिमी वैकल्पिक शक्ति हुन सक्छौ। नत्र चोर्न नपाएर, बलात्कार गर्न नपाएर सदाचारका कुरा गर्नेहरू, त्यस्ता मानिसहरूदेखि सावधान हुनुपर्छ। सबै वैकल्पिक शक्ति होइनन्। यदि वैकल्पिक शक्ति हो, यो देश तपाईँ साँच्चै नै बनाउन चाहनुहुन्छ, यो देशप्रति मेरो जिम्मेवारी छ। म देशका नागरिकप्रति, त्यो चप्पल खुट्टामा चप्पल नभएका नागरिकहरूको लागि, भोको पेटका लागि र आङमा लुगा नभएका ती तमाम नागरिकहरूको लागि मैले राजनीति गरेको हुँ भन्ने भित्र भाव छ, मातृभूमिप्रति प्रेम छ भने तपाईले अनि मात्र तपाईले राजनीति गर्नुको कारण तपाईको उपदेयता त्यहाँ मात्र खुल्छ, अनि मात्र तपाईँ राजनीतिमा आएको साकार हुन्छ। केवल गफ लडाउनको लागि, पत्रकारहरूलाई आफ्नो भाइरल हुनको लागि, केही कुराहरू गर्नको लागि मात्र होइन। त्यसकारण विचार गर्न जरुरी छ, किन तपाईँ राजनीति गर्दै हुनुहुन्छ अनि किन मिल्ने, पहिलो यो कुरा पनि जरुरी छ। मिल्न त मिल्ने, कोसँग मिल्ने,
सुँगुरहरूसँग मिल्यो भने त फेरि गुखा नै जानुपर्छ नि त। त्यसले आइडियोलोजी के लिएर आएको छ? सुँगुरको आइडियोलोजी लिएर आएको छ कि भोलि यस्तै यिनै पुराना पार्टीहरूका 70 वर्षसम्म यिनीहरू मिलिरहेका छन् त, मिलेर देश लुटिरहेका छन् त। अब फेरि हामी किन मिल्नु पर्यो? यो कारण पहिला खोज्नुपर्छ। विदाउट रिजन तपाईँ मिल्नुभयो भने तपाईँ मिल्नुको सार हुँदैन। त्यसकारण मिल्नको कारण खोज्नुपर्छ। के कारण र किन मिल्ने हो यो कुरा पत्ता लगाउनुपर्छ। राम र रावणको लडाईँ तपाईँले थाहा पाउनु भएको छ, इतिहासमा तपाईँले पढ्नु भएको छ। रामले जिते, रावणले हारे। रावणले हारेपछि यो रावणबाट त केही ज्ञान लिनुपर्छ। जाऊ लक्ष्मण, तिमी गएर सोध के हो, तिमी मर्ने बेलामा यिनले केही उपदेश दिन्छन् तिमीलाई जुन हामीलाई काम लाग्छ भनेर लक्ष्मणलाई पठाएछन् रामले पठाइसकेपछि अनि तिमी एउटा कुरा बुझ, तिमी रामको हारेको छ भनेर रावणको सिरानपट्टि गएर बस्ने होइन, तपाईँ तलपट्टि खुट्टापट्टि बस्नु तिमी भनेर रामले हराउनु भयो। रामले हराइसकेपछि गए लक्ष्मण गएर उनले कारण सोद्धाखेरि पहिला भने, तिमी एउटा कुरा मलाई बताऊ, म तिमीभन्दा उच्च कुलको हुँ, तिमी क्षत्रिय हौ, म ब्राह्मण हुँ, तिमीभन्दा म सर्वशक्तिमान छु। रावणले भनिरहेका छन् है यहाँ, तिमीभन्दा म सर्वशक्तिमान छु, मैले इन्द्रलाई सम्म हराएको थिएँ, तिमी बाँदरको सेना लिएर आएका मान्छे हौ, एउटा जनजातिका सामान्य मानिसहरूका सेना लिएर आएका थियौ, तिमीसँग केही पनि छैन, न तिमी म जति पढेको छौ, मैले यति धेरै पुस्तकहरू लेखेको छु, म एउटा वेदको ज्ञाता हुँ, म सबै कुरा जान्दा छु, तर तिमीले किन जित्यौ, मैले किन हारेँ यो पहिला बताऊ भनेर रावणले लक्ष्मणलाई सोधे। त्यस पछाडि लक्ष्मणले एउटा कुरा भनेका छन्, यो कुरा याद राख्न तपाईँहरूलाई म जरुरी ठान्छु सबैले। तिमी महान थियौ, तिमी शक्तिशाली थियौ, तिमी पढेका पनि थियौ, तिमी बौद्धिक पनि थियौ, तिमी उच्च कुलका पनि थियौ, तर तिमीसँग इमान थिएन, तिमीले अर्काकी श्रीमती हरेका थियौ, तिमीले जनजातिहरूका यो समुदायहरूका अनेक समुदायबाट हजारौं चेलीहरू अपहरण गरेर लङ्कामा ल्याएका थियौ, तिमीसँग सदाचार थिएन। पहिलो कुरा, तपाईँ राजनीति गर्न आउनुहुन्छ भने तपाईँसँग सदाचार हुनुपर्छ, तपाईँ कति इमानदार हुनुहुन्छ त्यसले विशेष रोल खेल्छ। अनि अर्को कुरा पनि भन्नुभएको छ त्यहाँ, लक्ष्मणले अर्को कुरा भनेका छन्, मेरो दाजु सदाचारी हुनुहुन्थ्यो, महान हुन्थ्यो, र तिमी अहिले यो सत्ता, यो शक्ति, यो ज्ञान तिमीले आफूलाई केन्द्रमा राख्नको लागि प्रयोग गर्यौ, तिमीले आफू सर्वशक्तिमान हुनको लागि प्रयोग गर्यौ, तर मेरो दाजुले, मेरो रामले यो जनजातिहरूको अधिकार दिलाउनको लागि जुन ठाउँमा गएर लडाईँ गर्नुभयो, जुन जनजातिको लागि लडाईँ गर्नुभयो, त्यहीँको राजा बनाएर हिँड्नुभयो, त्यहीँको राजालाई राज्याभिषेक गराउनु भयो। यो लङ्कामा पनि आज तिमी मरेपछि तिम्रै भाइ राजा हुन्छ, राम राजा हुँदैनन्। त्यसकारण तपाईँ आफूलाई केन्द्रमा राखेर जब सोच्न थाल्नुहुन्छ केही कुरा मिल्दैन। मैले हाम्रो पार्टी एकीकरण गर्ने बेलामा मैले भनेको थिएँ, सर्वप्रथम मैले भने मलाई अध्यक्ष चाहिँदैन, सचेत नेपाली पार्टीको नाम चाहिँदैन मलाई, हाम्रो चुनाव चिन्ह सिंह चाहिँदैन, तपाईँहरू दिनुहोस् प्रस्ताव, अरू के छन् तपाईँहरूसँग। मैले स्वागतजीलाई, उन्नत लोकतन्त्र पार्टीलाई, अनि रमेश खरेलजीको सुशासन पार्टीलाई, नेपाल आमा पार्टीलाई यो प्रस्ताव मैले दिएँ। मैले पहिल्यै सहजीकरण गरेँ, मैले आफूलाई केन्द्रमा राखेर म अध्यक्ष बन्नुपर्छ अनि मात्र मिल्छु, मेरो सचेतना पार्टीको नाम राख्नुपर्छ अनि मात्र मिल्छु, मेरो चुनाव चिन्ह सिंह राख्नुपर्छ। तपाईँको अहिले सुशासन पार्टीको मकैको घोगो छ, अर्को पार्टीको के छ, यी सबैभन्दा शक्तिशाली देखिन्छ पनि सिंह यो राखौँ भन्न सक्ने म, तर मैले पहिल्यै सबै कुरा छोडेँ। संसार अहिले बिग्रिएको, यो देशको राजनीति बिग्रिएको भनेको आफूलाई केन्द्रमा राखेर सोच्ने गरेको कारणले बिग्रिएको। त्यसकारण कुनै पनि पार्टीले अहिले पनि, हामीले यो बिहिबारको कार्यक्रममा मैले भनेको छु, कुनै पनि पार्टीले आफ्नो चुनाव चिन्ह त्यहाँ सिफारिस गर्न पाउँदैन, म पनि गर्दिनँ, तपाईँहरू पनि पाउनुहुन्न। त्यहाँ सबैजनालाई बोलाउँ र जसले त्यहाँ हामी नामहरू सिफारिस गरौँ, त्यो जुन छानिन्छ त्यो एउटा चुनाव चिन्ह हो, हामीले प्रचार गर्ने हो, लिएर अगाडि बढ्ने हो। त्यो चुनाव चिन्ह छानिसकेपछि त्यो तेरो, त्यो मेरो हुँदैन, त्यो हाम्रो हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, संसारको अहिलेको राजनीति, यो संसारमा वार किन छ? आफूलाई केन्द्रमा राखेको कारणले छ। अमेरिकाले आफूलाई केन्द्रमा राख्छ, उसलाई सर्वशक्तिमान आफू हुनु परेको छ, अनि विश्वमा सबैलाई नियन्त्रणमा आफूले लिनु परेको छ। आफूलाई केन्द्रमा राखेर उसले ओपननेस र ग्लोबलाइजेसन भन्छ, हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ। हामी सचेत नेपालीहरू एन्टी ग्लोबलाइजेसन, एन्टी ओपननेस, तिनीहरूका सामान यहाँ बेचेर हामी कहिले पनि धनी हुन सक्दैनौँ, यो कुरा बुझ्न जरुरी छ। अमेरिकन सामान हामीले किनेर, युरोपियन युनियनका सामान किनेर हामी धनी हुन सक्दैनौँ, इन्डियाका सामान किनेर हामी धनी हुन सक्दैनौँ। हामीले उद्योग धन्दाहरू यहाँ स्थापित गर्नको लागि ओपननेस अस्वीकार गर्नुपर्छ, एन्टी ग्लोबलाइजेसनमा जानुपर्छ, अनि मात्र सक्छौँ। नीति अमेरिकाले दोस्रो विश्वयुद्धपछि
दोस्रो विश्वयुद्धपछि अमेरिकाले आफूलाई केन्द्रमा राख्यो। अहिले विश्व दुई ध्रुवमा विभाजित हुँदैछ, पूर्वीय ध्रुव र पश्चिमी। तपाईँ हेर्नुहोस्, पश्चिमकाहरू अहिले G7 राष्ट्रहरू एक ढिक्का भएका छन्। यतापट्टि चाइना, रुस, अब बिस्तारै इन्डिया पनि आउँछ, बिस्तारै जापान पनि आउँछ। पश्चिमले 500 वर्षदेखि हामीलाई उपभोक्ता मात्र बनाएको छ। यसको विरुद्धमा पनि अब पार्टीहरू विभाजित हुन्छन् यो देशमा। पश्चिम हेर्ने पार्टी, पूर्वका पार्टीहरू आफ्नो धर्म, आफ्नो कल्चर, आफ्ना रीतिस्थिति, आफ्नो माटो, आफ्ना ढुङ्गामुढा यहाँलाई। त्यसैले हामीले सर्व पहिचानवाद भनेका हौँ। यहाँ मानिसहरू भन्ने गर्छन् नेपाली भाषा लोप हुन आँट्यो भनेर। हामी यो मैले बोलेको भाषालाई मात्र नेपाली भाषा भने, त्यो होइन। तामाङ भाषा गयो भने, राई भाषा गयो भने, थारू भाषा गयो भने, कुनै पनि देशको अल्पमतमा परेको एउटा भाषा गयो भने तपाईँ बुझ्नुहोस् नेपाली भाषा पनि त्यही लाइनमा जानेवाला छ। यसको लागि तपाईँले संरक्षण गर्नुपर्छ, मातृराष्ट्र भाषामा पढाउनुपर्छ। यो देशका जति भाषा छन् 125 भाषा, 123 जाति, ती सबै हाम्रा हुन्, हाम्रा नेपाली हुन्। यो कुरा मनमा राखेर तपाईँले राजनीति गर्नुपर्छ। हाम्रो पहिचान हो यहाँको ढुङ्गा, माटो, यो देशका नदी, खोला, नाला, यी सबै हाम्रो पहिचान हो। यो कुरा बुझ्न जरुरी छ। यदि तपाईँले यहाँको सबै कुरालाई राखेर राजनीति गर्नुभयो भने नमिल्ने कुनै पनि आधार छैन, मिल्न सकिन्छ। त्यसकारण मिल्नको लागि आफूलाई केन्द्रमा नराखौँ। पहिलो कुरा, आफूलाई केन्द्रमा नराखौँ, यो कुरामा ध्यान दिउँ। र अर्को कुरा, तपाईँ मलाई कान्छी अम्लो दिनुहोस्, धेर पर्दैन। तपाईँ मलाई कान्छी अम्लाको शक्ति दिनुहोस्, यो देश हामी परिवर्तन गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु। एउटा सानो उदाहरण हाम्रै मिथकबाट हामीले उदाहरण दिनुपर्ने भएकोले एउटा सानो उदाहरण दिन्छु। कान्छी अम्लाको शक्ति तपाईँलाई थाहा छ, कृष्णको चरित्र पढ्नु भएको छ तपाईँले। गोवर्धन पहाड उठाएको, गोवर्धन पहाड पुरा गाउँलेलाई कंसको त्यो निरङ्कुश सत्ताबाट बचाउनु थियो। बचाउन जाँदाखेरि सबैलाई लुकाउनु पर्ने थियो। जनतालाई नरसंहार गरिरहेको थियो कंसले। त्यो नरसंहार गरिरहँदाखेरि कृष्णले सब जनताहरूलाई लुकाउनु पर्ने थियो, आफ्ना जनताहरूलाई। तब उहाँले गोवर्धन पहाडको सम्हालेर जानुभयो। गोवर्धन पहाड उठाएर छाडिदिनु पर्ने थियो, छानो दिनुपर्ने थियो, तर उहाँलाई सम्भावना थिएन। उहाँले भन्नुभयो सबै तिमीहरू कान्छी अम्लो निकाल, सबै तिमीहरू कान्छी अम्लो निकाल। सबले कान्छी अम्लो, हरेक जनताहरूले, हजार जनताहरूले कान्छी अम्लो गर्दा एउटा गोवर्धन पहाड सिंहै कान्छी अम्ला, जनताको कान्छी अम्लाले गोवर्धन पहाड उठ्यो। त्यहाँ सबैलाई छाया भयो। पानी वर्षा भइरहेको थियो, आँधी हुरी भइरहेको थियो, त्यहाँ सबै त्यो छारी मुनि बसे। त्यसकारण यो देशका जनताहरूलाई, यो देशका नागरिकहरूलाई म भन्न चाहन्छु, जोडिनुको अर्थ हुनुपर्छ। आमूल परिवर्तनको लागि जोडिने हो। यत्तिकै रमाइलोको लागि एक सिट जितेर ठिक छ, मैले बुझिसकेँ। एक सिट जितेर सांसद हुनको लागि आफ्ना ती फ्रस्ट्रेसनहरू, डिप्रेसनहरू निकालेर समाजलाई ढाँट्नको लागि तपाईँ सांसद भएर केही फरक पर्दैन। तपाईँ यो देश जोड्नको लागि सांसद हुनु पर्यो। यो देशका यी पुराना पार्टी, पुराना सिस्टमहरूलाई ध्वंस पार्नको लागि तपाईँले सांसद हुनु पर्यो। त्यहाँ गएर बोल्न सक्ने एउटा कलाको विकास गर्ने खालको मान्छे सांसद हुनु पर्यो। अनि मात्र तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ। त्यसकारण जोडिनुको अर्थ हुनुपर्छ। यसै जोडिए भनेर हुँदैन, आफूलाई केन्द्रमा राखेर जोड्न खोजेर हुँदैन। प्रचण्डको जस्तो म राष्ट्रपति हुन्छु भनेर आफूलाई केन्द्रमा राखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर यो देश जोडिँदैन। यो देश जोडिनको लागि मैले भनेको छु सर्व पहिचानवादको नीति ल्याउनुपर्छ र नागरिकहरूलाई, हरेक नागरिकहरूलाई मन्त्रीको अगाडि तपाईँ यहाँ अध्यक्ष आउँदाखेरि अघि यहाँ कार्यक्रममा के भनिएको थियो, गहतराजीलाई पहिला सुरुमा मलाई के भनियो, यहाँ कोही अध्यक्ष हुँदैन यो कार्यक्रमको भन्नुभयो र गहतराजी आउने बित्तिकै उहाँ अध्यक्ष भनेर घोषणा गर्नुभयो। यस्तो चाकरीको काम नगर्नुहोस्। तपाईँहरूलाई पनि भन्छु, यसरी देश बन्दैन। तपाईँ आफूलाई सेन्टरमा राख्नुहुन्छ, त्यो अध्यक्षलाई तपाईँ सुपर पावर के न हो जस्तो ठान्नुहुन्छ भने तपाईँले अर्को शेरबहादुर जन्माउनुहुन्छ, अर्को दलाल जन्माउनुहुन्छ। त्यसकारण तपाईँ मजदुरको अगाडि चप्पल लाएको मान्छे जहाँ पस्दाखेरि जति झुक्नुहुन्छ, चाहे यो देशको कुनै पार्टीको अध्यक्ष आओस् या यो देशको प्रधानमन्त्री आओस्, तपाईँ त्यति नै झुक्नुपर्छ, त्यहाँभन्दा बढी होइन। यो कुरा बुझौँ र मिल्नको लागि छाती खुल्ला गरौँ। छाती खुल्ला राखेर कति कुरा म अलिकति कठोर कुरा पनि गर्छु। मेरा कुराहरू मानिसलाई मन नपर्न सक्छन् र मलाई धेरै कम मान्छेहरूले बोलाउने गर्छन्, किनभने डराउँछन् यसले भण्डाफोर गर्छ होला भनेर। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, मिल्नको लागि मिल्ने पोइन्ट के हो म त्यो खोजौँ। ती जनताहरू हुन्, ती नागरिकहरू हुन्, यो देश हो, यो देशको राष्ट्रियता हो। हामी नेपालीहरूले यो बुझ्नुपर्छ। यो देशको सार्वभौम सत्ता र अखण्डता जाँदैछ, यो चाँडै नै जाँदैछ। त्यसकारण हामी सबै मिलेनौँ भने यो देश
ध्वस्त हुनेवाला छ। यसमा ध्यान दिउँ, यो देशको सार्वभौम सत्ता जानेवाला छ। यो ध्यान दिएर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ र वास्तवमै हामीले चाहेको जस्तो यो देश समृद्ध र शक्तिशाली देश बनाउन सकिन्छ। मैले बारम्बार भनेको छु, यो देश शक्तिशाली नबनाइकन, यो देशको सेनालाई शक्तिशाली नबनाइकन यो देशमा कुनै पनि नेताको आत्मविश्वास आउँदैन। तपाईँ मोदीसँग जाँदा होस् या बाइडेनसँग जाँदा होस्, तपाईँ एउटा पिउन जस्तो, कर्मचारी जस्तो देखिनुहुन्छ, किनभने तपाईँको शिर आत्मविश्वासले अगाडि माथि उठ्दैन। तपाईँको देशको सेना शक्तिशाली छैन भने तपाईँ इमिग्रेसनमा जानुहोस्। यहाँका कति मान्छेहरू जानुभएको होला विदेश घुम्न। तपाईँहरू त्यो इमिग्रेसनमा गइसकेपछि तपाईँको हैसियत थाहा हुन्छ, तपाईँको देशको हैसियत थाहा हुन्छ। आफ्नो देशको हैसियत उठाउने यी नाकामहरूले, यी गद्दारहरूले गरेन भने हामी पनि स्वार्थको राजनीति नगरौँ, त्योभन्दा माथि उठौँ। परिवर्तन सम्भव छ, यो दुनियाँमा असम्भव केही पनि छैन। हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तनको सम्भाग हामी नै बन्न सक्छौँ। सङ्कीर्णता छोडौँ, हामीले मान परिवर्तन यो देशमा गर्न सक्छौँ। म तपाईँहरूलाई विश्वास दिलाउँछु, कान्छी अम्लो सबले निकाल्नुहोस् र परिवर्तन सम्भव छ भन्नुहोस्। जय सचेत नेपाली। धन्यवाद। विषयक अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक सहकर्मी साथीहरू, पत्रकार बन्धुहरू र सहभागी दिदीबहिनी दाजुभाइ, सम्पूर्ण सज्जनवृन्द साथीहरू, खास गरिकन म सर्वप्रथम डिएसएलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला बिल्कुलै समसामयिक विषयमा एउटा अन्तर्क्रिया राखेर छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा र मलाई पनि यसमा आमन्त्रण गर्नुभएकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले केही कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने अवस्था छ। त्यो के हो भने कि नेपाली जनताले विकल्प चाहिरहेका छन्। नेपाली जनताले चाहिँ के को विकल्प चाहिरहेका छन्, यो सवाललाई चाहिँ अलि बङ्ग्याउने, घुमाउने अनि आफ्नो स्वार्थ अनुसार चाहिँ परिभाषा गर्ने, त्यसलाई आफ्नो अनुकूलतामा ढाल्ने ठुला ठुला साजिसहरू, षड्यन्त्रहरू भइरहेको अवस्था छ। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्व जो पटक पटक सत्तामा गएर पनि शहीदहरूको आकांक्षा अनुसार नेपाली जनताको चाहना, समानताको चाहना, सामाजिक न्यायको चाहना, समानुपातिक समावेशीकरणको चाहना र अग्रगमनको चाहना, समृद्ध नेपालको चाहना, दिगो शान्तिको चाहना र सबै नेपाली समान हुन् भन्ने चाहनालाई पूरा गर्नका लागि वर्तमान राजनीतिक नेतृत्व असफल भएको छ। यसले जनताका आकांक्षाहरूलाई पूरा गर्न सकेको छैन। नेपाली जनताले वर्तमान राजनीतिक नेतृत्वको विकल्प चाहेको छ। नेपाली जनताले बहुदलीय व्यवस्थाको विकल्प चाहेको छैन। म यहाँ तपाईहरूको बीचबाट भन्न चाहन्छु कि यदि कोही यस देशमा भ्रममा छ भने कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ, बिल्कुल होइन। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हुन सक्छ। गणतन्त्रको विकल्प समावेशी लोकतान्त्रिक गणतन्त्र जस्तो नेपाली जनताले चाहेको छ त्यो हुन सक्छ। बैलगाडाको विकल्प, जेटको विकल्प, प्लेनको विकल्प बैलगाडा हुन सक्दैन। प्लेनको विकल्प जेट हुन सक्छ, रकेट हुन सक्छ, तर बैलगाडा हुन सक्दैन र देश फर्केर चाहिँ पुनरुत्थानमा जान सक्दैन। त्यसकारणले म यहाँ यो भ्रमलाई चिर दिन चाहन्छु। यसै कसैले यो मुलुकलाई फेरि कुनै न कुनै रूपमा राजा ल्याउने, कुनै न कुनै रूपमा धर्मनिरपेक्षता समाप्त गर्ने, संहिता खारेज गर्ने, जनताको अधिकार हजारौंले दिएको बलिदान पछि ल्याएको चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्छ भने त्यो दिवा सपन हो र त्यसको विरुद्धमा नेपाली जनता फेरि सशक्त रूपमा उभिनेछन्। त्यसकारणले हामीले चाहिँ यहाँ विकल्प चाहेको छ। नेपाली जनताले, नेपाली जनतालाई हामीले विकल्प दिन सक्नुपर्छ। म सिबी गहतराज लगायत सम्पूर्ण उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। हामी विकल्प दिन चाहन्छौँ। केका लागि? समावेशी लोकतान्त्रिक गणतन्त्रका लागि।
हामी विकल्प दिन चाहन्छौँ भ्रष्टाचारको नियन्त्रणका लागि, हामी विकल्प दिन चाहन्छौँ सुशासनका लागि, हामी विकल्प दिन चाहन्छौँ अझ बलियो संहिताको लागि, समावेशी लोकतन्त्रको लागि हामी विकल्प दिन चाहन्छौँ। अहिले पनि संविधानमा केही बुँदाहरू जुन नेपाली जनताका चाहनाहरूलाई पूरा गर्न सकेका छैनन्, नेपाली जनताले अहिले पनि आफूलाई समान अनुभूति गरेको छैन, कतिपय पहिचान पाइरहेका छैनन्, त्यस्ताहरूलाई संविधानको संशोधन हुन्छ कि पुनर्लेखन गरेर हुन्छ। जब हामी मोर्चा बनाएर बहुमतमा आउँछौँ भने त्यो जनताको सपना पनि साकार गर्नेछौँ। नेपाली जनता समान हुन् र सबैले अधिकार पाउनुपर्छ। जबसम्म नेपाली जनताको समानता हुँदैन तबसम्म दिगो शान्तिको सपना देख्न सकिँदैन। जबसम्म नेपाली जनताले पहिचान पाउँदैनन् तबसम्म यो मुलुकले आर्थिक प्रगति गर्न सक्दैन, किनभने यसको लागि राजनीतिक स्थिरता चाहिएको छ र राजनीतिक स्थिरता तबसम्म हुन सक्दैन जबसम्म जनता अधिकार सम्पन्न बन्दैन। त्यसकारणले हामीले त्यस्तो मोर्चाको आवश्यकता खोजेका छौँ। नेपाली जनताले त्यस्तो विकल्प चाहेको छ। यो हाम्रो काँधमा जिम्मेवारी हो। कमरेड प्रचण्डले, कमरेड माधव नेपालजीले, कमरेड केपी ओलीजीले, शेरबहादुर देउबाजीले उहाँहरूले केही गर्नु भएन भन्ने कुरा पनि गलत हो। उहाँहरूले यो मुलुकलाई एउटा संविधान दिनुभएको छ जो पहिलेको संविधानमा तुलनात्मक रूपमा ठिक छ, राम्रो छ। यो देशले प्रगति गरेको छ। यो देशले विभिन्न किसिमका सामन्तवादको अवशेषहरूलाई समाप्त पारेको छ। यो देशले एकल धार्मिक, एकल जातीय, एकल सांस्कृतिक सत्तालाई तोड्ने प्रयास गरेको छ। त्यसकारणले यो मुलुक अगाडि बढेकै हो, एक कदम अगाडि बढेको हो। तर केही कुराहरू थप्नु पर्ने छ। अब उहाँहरूलाई धन्यवाद दिँदै अब उहाँहरूले पनि अब समाजवाद ल्याउनुहुन्छ, साम्यवाद ल्याउनुहुन्छ। अब उहाँहरूले चाहिँ नेपालमा चाहिँ संहिताको एउटा राम्रो मोडल ल्याएर अगाडि बढाउनुहुन्छ। उहाँहरूले सबै देशलाई आर्थिक समृद्धि दिनुहुन्छ भन्ने यदि अहिले पनि हामी सोध्छौँ भने यो हाम्रो गल्ती हो, उहाँहरूको होइन। यो मुलुकले पटक पटक ड्राइभर चाहिँ अयोग्य पाएको छ। यो गाडी खराब होइन, गाडी धेरै राम्रो छ, गाडीमा एसी छ, जनताले चाहे अनुसारको सबै चिज राखिएको छ, तर ड्राइभर चाहिँ गलत भए दिएर एक्सिडेन्ट भएको छ, दुर्घटना भएको छ। ड्राइभर चेन्ज गर्ने हो, गाडीलाई आगो लगाउने हो त? त्यसकारणले हामी ड्राइभर परिवर्तन गर्न चाहन्छौँ, नेपाली जनता परिवर्तन गर्न चाहन्छ। हामी चाहिँ यहाँ बसेकाहरू योग्य ड्राइभर छौँ कि छैनौँ, कि हामी पनि पल्टाइदिने खालका छौँ? त्यो चाहिँ हामीले आफ्नो हेर्नुपर्नेछ। कस्तो हामी छौँ? नेपाली जनताका ती चाहनाहरू, शहीदहरूका ती चाहनाहरू, आमूल परिवर्तनका चाहनाहरू, समानता र सामाजिक न्यायका चाहनाहरू, यो पुरा हामी गर्न सक्छौँ कि सक्दैनौँ? यो देशलाई एउटा राजनीतिक स्थिरता, आज हाम्रो छिमेकी देशहरू भारत र चाइना आज संसारको सुपर पावर, आर्थिक सुपर पावर बन्न गइरहेका छन्। हामी किन पछि पर्यौँ? आखिर स्वतन्त्रताको टाइम त एउटै छ, थोरै समय अन्तर छ। भारत स्वतन्त्र भएको अङ्ग्रेजहरूबाट, चाइना चाहिँ त्यहाँका निरङ्कुशहरूबाट। हामी पनि त्यही कार्यकालमा चाहिँ स्वतन्त्र भएको स्थिति छ, राजनीतिक परिवर्तन आएको अवस्था छ। त किन हुन सकेन त? के कारण थियो? एउटै कारण थियो कि यहाँ राजनीतिक स्थिरता हुन दिइएन, राजनीतिक स्थिरता हुन सकेन। कहिले राजा आउने, फेरि त्यसलाई हामीले भगाउने, फेरि ऊ अर्को आउने, फेरि उसको छोरा आउने, उसले कु गर्ने, फेरि उसको विरुद्धमा सङ्घर्ष गर्ने। नेपाली जनता 70 वर्षदेखि यही गरिराखेको अवस्था छ। त्यसकारणले यहाँ राजनीतिक स्थिरताको आवश्यकता छ। हामी नयाँ मोर्चा बनाएर नेपाली जनतालाई राजनीतिक स्थिरता दिन्छौँ। त्यसको रोड म्याप छ हामीसँग, त्यसको प्लानिङ छ हामीसँग। त्यसकारणले आज यहाँ बसेका हाम्रा जिम्मेवार राजनीतिक दलका साथीहरू छातीमा हात राखेर केही मतभिन्नताहरू हुन सक्छन्, तर गठबन्धन चाहिँ प्राकृतिक नै हुनुपर्छ। अप्राकृतिक मेलमिलाप चाहिँ ठिक हुँदैन भन्ने कुरा यसमा म पनि सहमत छु, होइन? दीर्घकालीन रूपमा 3टा प्रस्ताव छ यहाँ, हेर्नुहोस्। एउटा राजनीतिक दलहरू बीच चाहिँ एकता। अब सबै विचार मिलेकाहरू 2टा पार्टी किन चाहियो, 2टा अध्यक्ष किन चाहियो? पार्टी एकता नै गरिहाल्यो। होइन, केही फरक कुराहरू छन् भने एएनसी मोडलमा जाउँ, अफ्रिकन नेशनल कङ्ग्रेस, एउटै चुनाव चिन्ह लिउँ, सबको आफ्नो आफ्नो पार्टी पनि हुन्छ, विचारधारा पनि हुन्छ, तर अहिले चाहिँ चुनावका लागि तत्कालीन चाहिँ कमन एजेन्डा तयार पारौँ। त्यो दोस्रो मोडेल हो। तेस्रो मोडेल हो कि चुनावी मोर्चा बनाऊँ, चुनावी तालमेल गरौँ, होइन, एकअर्कालाई सघाउँ। त्यो तेस्रो मोडल हो। मजाले बनेर जान सक्छ।
यदि हामीहरू सक्षम छौं, इमानदार छौं, नेपालको आजको आवश्यकता भनेको नेपाली जनतालाई राजनीतिक विकल्प दिनु हो। त्यो दिन हामी सक्षम छौं कि छैनौं, हामी त्यसमा मतलब योग्य छौं कि छैनौं, त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामीले महसुस गरेका छौं कि नेपाली जनतालाई एउटा सक्षम, योग्य, भरपर्दो विकल्प दिउँ हैन। त्यसको लागि आजको चुनौती हो र यस चुनौतीको उत्तर आजको यो अन्तर्क्रियाले दिनेछ भन्ने विश्वासका साथ म फेरि पनि नेपाली जनताले एउटा उन्नत विकल्प, राजनीतिक विकल्प पाउनुहुन्छ भन्ने विश्वासका साथ आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। राय दिन चाहन्छु आजको यस कार्यक्रमका अध्यक्षज्यू र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अध्यक्षज्यूहरू अथवा पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण मित्रहरूमा नमस्कार, जय सुशासन अनि जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्तै राम्रो विषयमा यहाँहरूले छलफल कार्यक्रम राख्नु भएको छ। त्यसका लागि नेपाल सुशासन पार्टीका तर्फबाट म यहाँहरूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश प्रसाद खरेलको अर्को एक ठाउँमा कार्यक्रम जुटेको कारण पार्टीको प्रतिनिधिका रूपमा म यहाँ उपस्थित छु। यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 अनुसार जुन 11 दल यहाँहरू गिटार लिएर अगाडि बढ्ने निर्णय गर्नुभएको छ, यो अत्यन्तै राम्रो कुरा हो। वास्तवमा यो देशमा प्राकृतिक रूपमा भन्दा पनि स्वार्थका रूपमा गठबन्धनहरू बनिरहेका छन्, त्यो तपाईँ हामीले देखिरहेका छौँ। हिजो पनि देश लुट्यो र आज पनि देश लुट्नका लागि गठबन्धन भइरहेको छ। तपाईको केही अगाडि पनि पूर्व वक्ताहरूले चर्चा गर्नुभयो, टाउकाको मोल तोक्नेहरू र चाहिँ तपाईको पाएसम्म टाउकाका मोल तोक्नेहरूलाई ठोक्नेहरू बीच पनि यहाँ गठबन्धन भएको छ। बडा गजब छ। त्यो केका लागि? यो मुलुकको समृद्धिका लागि हो कि होइन? यो मुलुकमा सुशासन ल्याउनका लागि हो कि होइन? त्यो तपाईँ हामी सबैले मूल्याङ्कन गर्न सक्छौँ। आज साउन 15, असारको 15 दही र चिउरा, साउनको 15 खीर। भ्रष्टाचार गर्ने र देश लुट्नेहरू नै चुनाव जित्छन्, यही लाग्छ साह्रै पिर। वास्तवमा तिनै भ्रष्टाचार गर्नेहरू, देश लुट्नेहरू र त्यही सम्पत्ति लिएर गएर चुनाव जितेर आउँछन्। वास्तवमा यो साह्रै टिठलाग्दो, साह्रै पिर लाग्दो यो देशको समस्या हो। यसको समाधानका लागि एउटा सत्य निर्माण हुनैपर्छ। हामीसँग 4वटा विकल्प छ। पहिलो विकल्प भनेको विचार मिल्नेहरू बीच पार्टी एकीकरण गर्ने हो। दोस्रो विकल्प भनेको अहिले यो डिएसएले जे गरिरहेको छ, यहाँहरू 11 दलले जे गर्नुभएको छ, यो राजनीतिक दल सम्बन्धी ऐन दफा 49 अनुसार पाएको अधिकार, सबै विचार मिल्नेहरू बीच चाहिँ एउटै चुनाव चिन्हमा चुनाव लड्ने। र तेस्रो भनेको गठबन्धन बनाउने, अलायन्स निर्माण गर्ने। र चौथो भनेको आफ्नै मादल बजाउने, आफ्नै डम्फु बजाउने अनि बस्ने, केही पनि नगर्ने। यी 4वटा विकल्प छन्। र अहिले कुन विकल्पमा जाँदा उपयुक्त हो त भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। अहिले सबैभन्दा महत्त्वपूर्ण र राम्रो कुरा के हो भने, यदि विचार मिल्छ भने एउटै पार्टी निर्माण गर्नु सबैभन्दा राम्रो कुरा हो, एउटा शक्ति निर्माण गर्नु सबैभन्दा राम्रो कुरा हो। र त्यो सकिँदैन भने हामी दोस्रो विकल्पमा जानुपर्छ। र योभन्दा अगाडि हामीले यही साउन 6 गते हामीले यहाँ कार्यक्रम गरेका थियौँ। रिभर्स क्लबमै एउटा आह्वान गरेका थियौँ, आउनुहोस् पार्टी एकीकरण गर्नका लागि छलफल गरौँ भनेर। नेपाल सुशासन पार्टी, सचेत नेपाली पार्टी, उन्नत लोकतन्त्र पार्टी र नेपाल आमा पार्टीको यही पत्रकार सम्मेलन थियो, यही गएको साउन 6 गते। र हामीले 9 गते होटल हार्दिकमा कार्यक्रम गरेका थियौँ। त्यहाँ केही छलफलहरू भयो र पार्टी एकीकरणका विषयमा र गठबन्धनका विषयमा अनि यही तपाईँको एउटै चुनाव चिन्हमा चुनाव लड्ने विषयमा व्यापक छलफलहरू भयो। र हिजोको बैठकले एकपटक यही 19 गते बिहीबार चाहिँ तपाईँको एउटै चुनाव चिन्ह लिएर चुनाव लड्नका लागि
छलफल गरौँ, सल्लाह गरौँ भनेर कार्यक्रम गर्दैछौँ युनियन हाउसमा। हामीले एउटा पार्टीबाट एकजना अध्यक्ष र प्रतिनिधि, अर्को 2 जना, अथवा स्वतन्त्र उम्मेदवारहरूको तर्फबाट उहाँहरू आफै आउन सक्नुहुन्छ र विभिन्न खालका समूहहरू छन्, विभिन्न अभियानहरू छन्, त्यो अभियानको तर्फबाट पनि सम्बन्धित संयोजक त्यहाँ आउन सक्नुहुन्छ भनेर हामीले आह्वान गरेका छौँ। र यहाँहरूले गितार रोजिसक्नु भएको छ 11 दलले, तर त्यो दिन हामी अलिकति बृहत छलफल गरौँ, किनभने यो 11 दल मात्रै जाँदाखेरि पनि राम्रो त धेरै राम्रो, नहुनुभन्दा धेरै राम्रो यहाँहरूले गर्नुभएको छ। तर के हो भने अझै ठुलो एउटा शक्ति निर्माण गर्न सकिन्छ कि होइन? हामी 19 गते बसेर छलफल गरौँ, एउटा चुनाव चिन्हमा सहकार्य गर्ने कोसिस गरौँ। तर के हो भने त्यो गठबन्धन प्राकृतिक चाहिँ हुनुपर्छ है। कम्तीमा लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नेहरू एक ठाउँमा उभिनुपर्छ, सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने छैन। तपाईँको संविधानले पनि के भनेको छ भने विचार मिल्नेहरूको एउटा पार्टी निर्माण हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँको यो खालको जुन एउटै चुनाव चिन्ह लिएर चुनाव लड्नेहरू पनि विचार मिल्नेहरू चाहिँ हुनुपर्छ। त्यहाँ कम्तीमा आफ्नो आदर्श, सिद्धान्त अथवा भोलिको लक्ष्यहरू मिल्नेहरू बिच एउटै चुनाव चिन्ह लिएर गइयो भने भोलि एउटा पार्टी एकीकरण हुने सम्भावना पनि रहन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नेहरू बिच बसेर छलफल गरौँ भनेर भनेका छौँ। र राजाको नाममा राजनीति नगर्नेहरू, धर्मको नाममा राजनीति नगर्नेहरू, जातिका नाममा राजनीति नगर्नेहरू, भूगोललाई विखण्डनका नाममा राजनीति नगर्नेहरू बिच बसेर छलफल गरौँ भनेका छौँ। सबै मान्छेहरू एकै ठाउँमा बसेर कहीँ पनि पुग्न सक्दैनौँ होइन? तपाईँको राजावादी भएर गठबन्धन गर्दा हुन्छ तपाईँको होइन? अथवा धर्मका नाममा राजनीति गर्नेहरू एक ठाउँमा उभिँदा हुन्छ। तर के हो भने हामी राजाका नाममा, धर्मका नाममा र कुनै जातका नाममा राजनीति गर्दैनौँ। हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ र तिनीहरू बिच छलफल गरौँ भनेर हामीले पनि कार्यक्रम राखेका छौँ। र यो आजको यो कार्यक्रमका लागि यहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपाल सुशासन पार्टीको महासचिव भएको कारणले गर्दाखेरि यहाँहरूलाई म थोरै नेपाल सुशासन पार्टीका बारेमा म थोरै कुराहरू मात्र राख्छु। नेपाल सुशासन पार्टी वास्तवमा राष्ट्रियता, सुशासन, समृद्धि र नेपालवाद चाहन्छ। र हामी के पनि थप्न चाहन्छौँ भने नेपालवाद चाहनेहरू एक ठाउँमा उभिनुपर्छ। नेपालवाद भनेको के भन्ने लाग्ला, यो देश वास्तवमा अत्यन्तै अघि कुरा गर्नुभयो अन्सारी सरले गइसक्नु भएछ, देश वातानुकूलित नै छ होइन? एकजना सिमखडाजीले हाँस्यव्यङ्ग्य कार्यक्रममा पनि भन्नुभएको थियो देश वातानुकूलित छ तर नेताहरू सबै शिवकुलित छन् भनेर भन्नुभएको थियो होइन? वास्तवमा भएको त्यही नै हो, देश वातानुकूलित नै छ। यो देशमा जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, हिमाल सबै छ। त्यसको सही ढङ्गले प्रयोग गर्ने हो भने, त्यसको सही ढङ्गले उपयोग गर्ने हो भने यो देश आफै समुन्नत बन्छ, आफै यो देश सबल बन्छ। जब यो देश समुन्नत बन्छ, सबल बन्छ, हामी आफै समृद्ध नेपाली बन्छौँ। यो देशमा वास्तवमा अहिले अघि अन्सारी सरले भने जस्तै यो देशमा के चाहिएको हो त? यो देशमा तपाईँको व्यवस्था परिवर्तन गर्नु परेको हो त? यो देशमा त अवस्था परिवर्तन गर्नु परेको हो। त्यो अवस्था परिवर्तन कसरी हुनसक्छ? हामी हेर्न सक्छौँ जहाँ राजासहितको संसदीय व्यवस्था छ त्यो देश पनि सफल छ, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ त्यो देश पनि सफल छ, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छ त्यो देश पनि सफल छ। भनेपछि सफल त हुँदो रहेछ त, व्यवस्थापन सही हुने भने सफल त हुँदो रहेछ त। वास्तवमा यो देशले सुशासन खोजिरहेको छ। यदि सुशासन हुने हो भने यो देशमा सबै कुरा छ, यो देश समृद्ध बन्न सक्छ। धन्यवाद। विभिन्न राजनीतिक दलका समादरणीय नेता मित्रहरू, उपस्थित सञ्चारकर्मी साथीहरू, साथै महिला तथा सज्जनवृन्द, सर्वप्रथम यहाँहरूमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो डेमोक्रेटिक सोशलिस्ट एलायन्सले राखेको आजको कार्यक्रममा उभिन पाउँदा मलाई खुसी लागेको छ। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आयोजक साथीहरूलाई म हार्दिक आभार भन्न चाहन्छु। विषयहरू धेरै उजागर भइसकेका छन्। हाम्रो तर्फबाट पनि केही विषयवस्तु राख्नु जरुरी छ भन्ने मनसायका साथ म यहाँ उभिएको छु र यहाँ उभिरहँदा
राष्ट्रिय जनमुक्ति पार्टी एउटा अतिथिको रूपमा छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब एउटा टक प्रोग्राम भएको हुनाले म सकेसम्म आफूलाई विषयवस्तुमै केन्द्रित गरेर संक्षिप्तमा केही कुरा राख्ने अनुमति चाहन्छु। अहिले यो छलफलको जुन चाहिँ यो हामीले अहिलेसम्म चाहिँ कुराकानीहरू सुन्यौँ, खासमा के गर्न लाग्यो भन्ने कुरामा मलाई अन्योलता भयो। हामीलाई जुन खालको आमन्त्रण थियो त्यो आमन्त्रणमा चाहिँ विषय पनि के अरे त्यसको चाहिँ केही पेटबोली भइदिएको भए राम्रो हुन्थ्यो होला। तर स्वतन्त्र रूपले चाहिँ कुरा राख्न पाउने भनियो भने राम्रै कुरा छ। र आज जुन एउटा चाहिँ अब दलहरूको एकताको कुरा, सहकार्यको कुरा, नभए मोर्चाबन्दी भए पनि गर्ने भन्ने जुन कुरा छ, यो सिद्धान्त त एकदम राम्रो कुराहरू छन् है। यसलाई कसैले पनि नकार्न मिल्दैन। तर यो के का लागि भन्ने चाहिँ क्वेसन जुन छ, उठिरहेछ, उठिरहन्छ। मैले भोलि प्रस्ताव गरे पनि त्यो उठ्छ, हाम्रो दलले प्रस्ताव गरे पनि त्यो उठ्छ। त्यो चाहिँ अवश्य पनि एउटा यसलाई गर्भभित्र नराख्नुहोस् भन्न चाहन्छु। अब हामीले 3 दशकको यात्रामा बहुजातीय लोकतान्त्रिक समाजवादका लागि नेपालको जुन भौगोलिक विशिष्टता छ, सामाजिक विशिष्टता छ, ती विशिष्टताभित्र भएका व्यथिति अनेक छन्। त्यो सबैको व्यवस्थापनका लागि बहुजातीय लोकतान्त्रिक समाजवादको परिकल्पना गरेर जनमुक्ति विचारधारा भन्दै आएका छौँ। त्यतातिर पनि यहाँहरूले केही खोजी गर्नुहोस्, म चाहिँ अनुरोध गर्न चाहन्छु। अब अहिलेको सन्दर्भमा म लामो जान्न, अहिलेको सन्दर्भमा हामीले पछिल्लो चरणमा हाम्रो पार्टीको 6औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएपछिको पहिलो बैठक अस्ति रूपन्देहीमा सक्यौँ। धेरै छलफलहरू भए। हामीले वर्तमानमा मुलुकका केही चाहिँ मूलभूत समस्या छन् भन्ने निर्गोल गरेका छौँ। म यसप्रति यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। जस्तो संघीयताको मर्ममाथि प्रहार भएको छ, नियन्त्रण बाहिरको भ्रष्टाचार छ, परनिर्भर राष्ट्रिय अर्थतन्त्र छ, चरम व्यापार घाटाको अवस्था छ, स्वदेशमा रोजगारको अवस्था नगन्य छ, असंलग्न परराष्ट्र नीतिमाथि चाहिँ प्रहार भएको छ, कमजोर अनि निरीह बनाइएको राष्ट्रिय अडान छ र एवं रीतले नेपाल श्रीलङ्काको बाटोतर्फ उन्मुख छ। यसरी 8वटा कुराहरू हामीले निर्गोल गरेका छौँ। हामी यस कुरालाई सञ्चारकर्मीहरूको बीचबाट महरू मार्फत जनतामा सम्प्रेषण गर्ने कोसिस पनि गर्यौँ। र अहिले हामीले जस्तो भाव के देखियो भन्दाखेरि यो 5 दल मिल्यो, 5 दललाई चाहिँ केपी ओलीले एक्लै गुल्टाइदिन्छु भन्नुभएको छ होइन। कहाँ गुल्टाउने भनेर चाहिँ अब त नभए म नभए यो के हो जस्तो स्थितिबाट देश गुज्रतो भयो के। वास्तवमा हामी जान खोजेको कहाँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशको उपलब्धि हो कि होइन भन्दा उपलब्धि होइन पनि भनेका छन्। फेरि त्यही उपलब्धिभित्र चाहिँ सांसद खाएर त्यस देशको सुविधा खाने कामहरू पनि भएको छ। विडम्बना भइराखेको छ के। जसलाई वर्तमान उपलब्धि मन पर्दैन, मन नपर्नेहरूले यहाँको संसदभित्र चाहिँ प्रवेश गरेर संसदलाई, सार्वभौम संसदलाई लङ्गडो बनाउने काम गर्नु हुँदैन। यद्यपि सङ्घीयता लोकतान्त्रिक गणतन्त्रको दुहाई दिनेहरूबाट नै सङ्घीयता कमजोर गराएको स्थिति पनि छ होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन भनियो, संविधानमा लेखियो, त्यसको मर्महरू अक्षरश कार्यान्वयन गर्ने काम भए त? आदरणीय सबै मित्रहरूसँग मेरो यो जिज्ञासा रहन्छ। आज देशमा
सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएपछि अब हुन त बैलगाडा चढेर चाहिँ अमेरिका पुगिन्न भन्ने कुराहरू पनि हामीले धेरै पटक सुन्यौँ। फेरि जनताको तर्फबाट विश्वास गर्ने काम जुन भयो त्यसलाई प्रहार गर्ने काम भयो नि, विश्वासमाथि विश्वासघात गर्ने काम भयो नि। विकासका नाममा होइन, परिवर्तनका नाममा एकपछि अर्को जुन चतुराईपूर्वकको चाहिँ स्थापित हुने जुन चाहिँ अब प्रपञ्च हामी देखिरहेका छौँ, यदि प्राप्त उपलब्धिप्रति उहाँहरूको इमान्दारिता हो भने ऐन नियमहरू बनाउनेमा हाम्रो छलफल हुनु पर्थ्यो हो। सङ्घीयता कार्यान्वयन गर्ने बारेमा ऐन नियम बनाउनेमा हाम्रो छलफल हुनु पर्थ्यो। त्यो त भएको देखिएन। कथित कोरोना महामारी यहाँ आइरहँदा आफ्ना पहुँचमा भएकाहरूले मात्रै चाहिँ कोभिड सुई लाउन पाउनुपर्छ भन्ने जस्तो रवैया देख्न पाइने, देश भूकम्पले चाहिँ छेदविच्छेद हुँदा एउटा तिरपालको लागि हामीले जनताले चुनेर पठाएका चाहिँ प्रतिनिधिहरू लडेर बस्ने, खोसाखोस गर्ने, यो त व्यथिति हामी देखेकै छौँ नि। अब शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, कहाँ छैन व्यथिति। समाजमा सबै खालका व्यथितिहरू छन् र अर्थतन्त्र जर्जर भएको छ, यो सबैलाई थाहा भएको विषय। तर विषय निर्गुल गरौँ, मोर्चा बनाउनु पर्छ, यसमा दुई मात्र होइन। तर हाम्रो अडान के रह्यो भन्दाखेरि जस्तो भ्रष्टाचारकै कुरा पनि उठ्यो, भ्रष्टाचार मुक्त नेपाल भन्ने कुरा उठ्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ कमजोर भयो, यसलाई कमजोर पार्ने चाहिँ मूल कडी भ्रष्टाचार हो भनेर देशव्यापी हिँड्यौँ। काठमाडौँमा पनि हामीले चाहिँ हस्ताक्षर सङ्कलनहरू गऱ्यौँ। यही चाहिँ तपाईँको के अरे रत्न पार्कमा, उता चाहिँ चाबिलतिर, ठाउँ ठाउँमा हामी गऱ्यौँ। तर त्यो गर्दाखेरि हामीले जुन फिडब्याक पाएका छौँ त्यसले हामीलाई केही होस आएको पनि छ। हाम्रो प्रस्ताव के हो भने ल भ्रष्टाचार मुक्त नेपालै बनाउने हो भने त्यस सम्बन्धमा के गर्ने त? हाम्रो स्पष्ट धारणा छ, प्रस्ताव छ। भ्रष्टाचार देशद्रोह सरको अपराध हो, हामीले यसमा चाहिँ क्लियर हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण होइन, निर्मूल गर्नुपर्छ हैन। भ्रष्टाचारी जो हो उसलाई चाहिँ देशद्रोही मान्नुपर्छ, राष्ट्रद्रोहको सजाय दिनुपर्छ र त्यो कम्तीमा 20 वर्ष जन्म कैद हुनुपर्छ। त्यो एउटा कुरा छ भने उसले भ्रष्टाचारीले जे जति आर्जन गरेका कुराहरू छन् त्यसलाई राष्ट्रियकरण गर्ने त्यो एउटा संविधानमै व्यवस्था गर्नुपर्छ। यो कुरामा हामी सहमत हुन सक्छौँ कि सक्दैनौँ हैन। त्यसकारणले राष्ट्र निर्माणको कुरा जुन उठिरहेको छ यो नराम्रो कुरा छैन, यो राम्रो कुरा छ। तर राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट पनि हामीले राष्ट्र निर्माणका सन्दर्भमा जे जति विषयहरू उठान गर्दै आयो, यद्यपि बहसमा छलफलमा यसको पैरवी गर्ने चाहिँ क्षेत्रहरू दायरा फराकिलो हुन नसकेको होला, तर हामी कोसिस गर्दैछौँ। किन हामी 30 वर्षदेखि मुलुकको जुन चाहिँ विविधता छ, यो विशिष्टता हो, यसको सही व्यवस्थापन लोकतन्त्रले मात्र सम्भव छ भनेर त्यसमै अडेर हामी हिँडिरहेका छौँ। आज साथीहरूले डेमोक्रेटिक सोसलिस्ट एलायन्स बनाएर एकताको जुन खालको एउटा प्रस्ताव र यसमाथि छलफल गर्ने जुन कोसिस गर्नुभएको छ, त्यसका लागि म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यो महत्त्वपूर्ण समयमा मैले के कुरा यहाँ अपिल गर्न चाहन्छु भने हामीले प्राप्त उपलब्धिको रक्षा गर्नेमा हामी क्लियर हुनुपर्छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायत नेपालको संविधानमा उल्लेखित कुराहरू हुन् र थप उपलब्धि कसलाई के कुराहरूको आवश्यकता महसुस भएको छ त्यसलाई संश्लेषण गरेर त्यसका लागि सङ्घर्ष गर्न हामी एक हुनको विकल्प छैन। त्यसको लागि एकता गर्नुपर्छ भनेर हाम्रो भर्खरै सम्पन्न राष्ट्रिय चाहिँ विस्तारित बैठकले पनि यो कुरा चाहिँ पारित गरेको छ। त्यो कुरा म बोल्नै पर्छ। यी कुराहरू नै यहाँहरू बिचमा छलफल होस् भन्ने मेरो सदिच्छा सहित पुनः कार्यक्रमका आयोजकज्यूहरूलाई धन्यवाद, यहाँहरू सबैलाई आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्ते। खालको ग्रुप भयो यहाँ होइन, भनौँ न दुईवटा खालको, एउटा चाहिँ अब पार्टी मोर्चाको बन्दीको कुरा भयो, अहिले डेमोक्रेटिक सोसल एलायन्स जस्तो, अर्को चाहिँ
सुशासन पार्टी लगायत अरू पार्टीहरूको चाहिँ जुन पार्टी नै एकीकरण गरेर अगाडि जाने भन्ने कुरा हो। अब दुवैजना चाहिँ दुवै पार्टीमा दुवै समूहमा पार्टी समूहहरूमा चाहिँ शुभेच्छुक साथीहरू पनि हुन्छ। शुभेच्छुकको हिसाबमा मैले चाहिँ अगाडि भई अब चाहिँ हाम्रो त चुनाव केन्द्रित भएपछि त अब होइन समानुपातिक को बस्ने कहाँ उठ्ने जस्ता कुराहरू हुन्छ, त्यसमा अलिकति ध्यान दिनु होला। कहिलेदेखि नै गृह कार्य गर्दा राम्रो होला। र हामी चाहिँ नेपाल विकसित पार्टीको तर्फबाट चाहिँ हामी चाहिँ अहिले तत्कालै चाहिँ हुन्छ नि यो सहकारीहरूसम्म हामी गर्छौँ। मोर्चाबन्दी र चाहिँ पार्टी एकीकरणकै कुराहरूमा चाहिँ हाम्रो अहिले छैन र हामी जहाँ जसँग सम्भव हुन्छ र दुवै पक्षको चाहिँ कुरा मिल्दाखेरि हामी अगाडि बढ्ने कुराहरू भयो र यो राम्रो कुरा छ होइन। तर यसो दिगो होस्, फेरि आम मान्छेको लागि चाहिँ हुन्छ नि फेरि यो शक्तिको लागि मात्रै हो, सत्ताको लागि मात्रै हो भन्ने खालको भावना आओस् भन्ने कुरामा त सबैले ध्यान दिनु होला भन्ने नै कुरा। र अब बोल्दाखेरि चाहिँ हुन्छ नि अब अलिकति हुन्छ नि धेरै कहिलेकाहीँ अब माइक अगाडि बोल्दा धेरै चिच्चाएर पनि बोल्नु पर्दैन, धेरै उग्र भएर पनि बोल्नु पर्दैन होइन। सामान्य हिसाबमा बोल्दा पनि सुनिहालिन्छ र अरूलाई लान्छित आलोचित गर्ने गरेर पनि यहीँ भएको मान्छेहरूलाई लान्छित आलोचित गर्ने गरेर नबोल्दै राम्रो हुन्छ जस्तो लाग्छ। कति सुन्दा चाहिँ ननिको पनि लाग्दो रहेछ। त्यही नै हो। अब शुभकामना होइन। अब हामी संवादमा रहिरहेको हुन्छौँ, अगाडि कुराहरू अगाडि गर्दै जाउँ र सम्भव भएछ हामी पनि सहकार्यहरू गर्न दुवै ग्रुपहरूसँग। अब दुवै ग्रुप एउटै बन्ने पनि सक्ने सम्भावना पनि रहेछ होइन। यस्तो भयो भने झन् राम्रो, नभए पनि जे जस्तो हुन्छ जहाँ हुन्छ हामी त्यसमा चाहिँ सहकार्य गर्ने इच्छुकै छौँ। त्यति हो। धन्यवाद। सबैलाई शुभकामना। हस्। दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कारको अभिवादन। र आज हामीले यस ठाउँमा आएर धेरै पार्टीमा रहेका साथीहरू जुन 11वटा पार्टीहरू मिलेर जुन एलायन्स बनाउनु भएको छ, त्यो एलायन्सबाट यो वर्तमान अवस्थाको नेपालको अवस्थामा यो वैकल्पिक शक्ति कसरी बनाउन सक्ने त भन्ने किसिमको एउटा छलफलको दौरानमा छौँ हामीहरू। उहाँले त्यस्तो जुन अन्तर्क्रियाहरू गरिराख्नु भएको छ र खास गरिकन नेपालको परिवेशलाई हेर्ने हो भनेदेखि अहिलेसम्म पनि नेपालमा एउटा बहुदलीय व्यवस्था भएको देश हो। यो बहुदलीय व्यवस्था भएको देशमा वर्गयुक्त समाज छ यो देश। त्यसैले यो वर्गयुक्त समाजमा विभिन्न वर्गहरूले आफ्नो वर्ग हितको लागि पार्टीहरू निर्माण गर्छन्, पार्टी गठन गर्छन् र त्यो वर्गले आफ्नो वर्गलाई नै कसरी चाहिँ आफ्नो वर्गलाई फाइदा हुने, राम्रो हुने त्यो किसिमको सोचहरू अगाडि सार्छन्। र त्यस कारणले गर्दाखेरि नेपालमा पनि धेरै पहिलादेखि नै भनौँ न राणाकालीन अवस्थादेखि नै पार्टीहरू जन्मन थालेको छ। र के को लागि जन्म्यो त भनेदेखि त्यस बेलाको आफ्नो वर्ग हितको लागि। किनभने नेपालमा त्यो बेलामा राणाहरूले शाहहरूले भनौँ न नेपालको सम्पूर्ण आर्थिक सामाजिक सांस्कृतिक पक्षमा हस्तक्षेप गरेको थियो, शोषण गरेको थियो र त्यसको विरुद्धमा विभिन्न पार्टीहरू जन्मे हैन। त्यस्तै किसिमले त्यो पार्टीहरूको दौरान हुँदै आउँदाखेरि जस्तै 7 सालको क्रान्तिपछि हामीले एउटा बहुदलीय व्यवस्था पायौँ, पार्टीहरू गठन गर्ने एउटा व्यवस्था पायौँ र त्यो व्यवस्था पछि पनि फेरि त्यसलाई यो दिल्ली सम्झौताको त्यो बेलामा 7 सालको क्रान्ति दिल्ली सम्झौतामा टुङ्गिएको थियो। त्यो दिल्ली सम्झौता भइसकेपछि 8 सालसम्म आइसक्दाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। फेरि प्रतिबन्ध लाग्ने अवस्था आइसकेपछि त्यो बेलामा कमरेड पुष्पलाल भन्ने त्यो कम्युनिस्ट पार्टीको संस्थापक सदस्य हुनुहुन्छ, उहाँले त्यस बेलादेखि नै त्यो बेलामा संयुक्त आन्दोलनको सुरुवात गर्नुभयो, संयुक्त मोर्चाको अवधारणा ल्याउनु भयो 8 सालमा। के को विरुद्धमा, कसको विरुद्धमा भन्दाखेरि राणाहरू त परास्त भइसकेको थियो र पनि त्यसमा एउटा सामाजिक संरचनामा सामन्तहरूले राणाहरूले जुन आफ्नो हैकम थियो त्यो त छोडिसकेको थिएन, परास्त भइसकेको थिएन, आमूल परिवर्तन भइसकेको थिएन। त्यसैले त्यो जनताको अधिकारमाथि हस्तक्षेप गर्न थालेपछि सम्पूर्ण किसान मजदुर लगायतका विभिन्न प्रजातान्त्रिक जुन पार्टीहरू थिए ती पार्टीहरूको संयुक्त मोर्चा बन्यो र
मोर्चाबाट त्यो बेलाको मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको अब सरकार थियो। त्यो बेलामा त्यो जुन जनताको अधिकारमाथि हस्तक्षेप गर्नेको विरुद्धमा मोर्चा बढ्यो र त्यसले केही हदसम्म सफल पनि प्राप्त गर्यो। र त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको इतिहास हेर्दाखेरि 8 सालदेखि नै यो संयुक्त मोर्चाको अवधारणा आएको छ अगाडि। र यस कारणले गर्दाखेरि त्यो संयुक्त मोर्चाको अवधारणा पछि जस्तै पञ्चायती व्यवस्था आइसकेपछि पनि त्यसपछिबाट फेरि संयुक्त आन्दोलनको अवधारणाहरू आयो। के को लागि संयुक्त आन्दोलन भन्दाखेरि सामन्ती आधुनिकवादी पञ्चायती व्यवस्थाको विरुद्धमा विभिन्न प्रगतिशील शक्ति, विभिन्न प्रजातान्त्रिक शक्ति, विभिन्न तह तबकाका किसान, मजदुर, कर्मचारी, न्यून वैतनिक कर्मचारीहरूको संयुक्त आन्दोलनबाट यो व्यवस्थालाई हामीले परास्त गर्न सक्छौँ भनेर संयुक्त आन्दोलनको सुरुवात भयो। धेरै बेरसम्म त्यो मन्थन गन्थन भएर धेरै वर्ष बित्यो, 30औं वर्ष बित्यो, त्यो संयुक्त आन्दोलन हुन सकेन। 36 सालमा विद्यार्थीहरूले एउटा संयुक्त आन्दोलनको सुरुवात गर्यो। त्यो सुरुवात हुन थालेपछि 45-46 सालको जुन आन्दोलन भयो, संयुक्त आन्दोलन भयो, त्यो संयुक्त आन्दोलनबाट पञ्चायती व्यवस्थाको परास्त भयो। र त्यस्तै किसिमले त्यस बेला पनि जनताको समस्याहरू फेरि हल गर्न सकेनौँ। नसकेको अवस्थामा फेरि त्यसमा जनताहरूको आक्रोश भएर त्यो आक्रोशलाई फेरि माओवादीको आन्दोलनले क्याच गर्यो। माओवादी आन्दोलन भयो, हतियारबन्द लडाइँ लड्यो नि। तर त्यो लडाइँले पनि पुरा सामन्त व्यवस्थालाई परास्त गर्न त सकेन। जनप्रतिबन्ध भयो, राजाले आफ्नो अधिकार लियो त, फेरि दमन गर्यो त। त्यस कारण फेरि त्यसपछि सम्पूर्ण पार्टीहरू संयुक्त भएर जुन लडे 19 दिनको दिनमा फेरि त्यसलाई परास्त गर्न सक्यो। यसैले यो संयुक्त जुन आन्दोलनको अवधारणा हो त्यो एकदमै बलवान छ। तर हामीले विचार गर्नुपर्ने कुरा यो संयुक्त हुनुको अवस्था के, एलायन्स गर्नुको आवश्यकता के कारणको लागि, त्यो चाहिँ नि किसिमको हामीले एउटा अवधारणा तयार गर्नुपर्ने आवश्यकता। संयुक्त मोर्चा विषयको अन्तर्क्रियामा विभिन्न राजनीतिक दलहरूबाट यहाँ उपस्थित भएर आफ्नो दलको धारणा राखेर अथवा यसलाई यो कार्यक्रम सफल बनाउनलाई सहभागी हुनुभएकोमा सबै राजनीतिक दलहरू अध्यक्षज्यू र डिएसएमा आबद्ध राजनीतिक दलका अध्यक्षज्यूहरू, उपस्थित पत्रकार मित्रहरू र यहाँ सहभागी हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबै दलका नेताहरूले अर्थात् दलका अध्यक्षहरूले आफ्नो विचारहरू राखिसक्नु भएको छ र आगामी दिनमा हामी सबै राजनीतिक दलहरू मिलेर यो देशलाई वैकल्पिक शक्ति मात्रै नभएर एउटा निर्विकल्प शक्तिको रूपमा हामी एकता गरेर जाने हो कि मोर्चा गरेर जाने हो कि त्यो आजको अपरिहार्य आवश्यकता र विषय भएको छ र सबैलाई म एकसाथ भएर यो डेमोक्रेटिक सोशलिस्ट एलायन्समा आबद्ध भएर अगाडि जानलाई म सबै राजनीतिक दलहरूलाई आउने दिनमा अनुरोध गर्दै तपाईहरु सबैलाई यो कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। ती राजनीतिक दलहरूले अहिले एउटा निर्णय गरे, अबको चुनावमा एउटै चुनाव चिन्ह लिएर जान सकिन्छ कि सकिँदैन भन्ने लामो बहस छलफल हामीले गर्यौं र अब एउटै चुनाव चिन्ह लिएर नजाने भने हाम्रो भविष्य चाहिँ छैन भन्नेमा हामी सबै पुग्यौं, तपाईहरुलाई नडाँटिकिन भन्दाखेरि। र हामीले के निर्णय गर्यौं भने अबको चुनाव चिन्ह चाहिँ एउटै लिएर हामीले यहाँ राखेका पनि छौं, गिटार चुनाव चिन्ह लिएर अब हामी चुनावमा जान्छौं र देशैभरि हामीले एउटै कार्यक्रम गिटार चुनाव चिन्हको प्रचार प्रसार अभियान हामीले घोषणा गरिसकेका छौं। त्यो घोषणा कार्यक्रम हामीले 7 प्रदेशमा राखेका छौं। त्यो 7 प्रदेशमा राखेको त्यो कार्यक्रमको लिस्ट म तपाईहरुलाई पढेर पनि सुनाउँछु र त्यो कार्यक्रमको यो शेड्युल उहाँले तपाईहरुलाई दिनुहुनेछ।
यो किन आवश्यक पर्यो भन्दाखेरि ठुला राजनीतिक दलहरूलाई पनि अब एक्लै जान नसक्ने स्थिति बनिसकेको अवस्थामा ठुला राजनीतिक दलहरू पनि गठबन्धन बाहेक एक्लै जान नसकिराखेको स्थितिमा हामी साना राजनीतिक दलहरू एक्लै जाने कुरा गाह्रो कुरा छ। तपाईहरुले बुझिराख्नु भएको छ हाम्रो देशको स्थिति। त्यो भएको हुनाले हामीले के भन्यो भने संयुक्त रूपमै जानुपर्छ र जनताका आवश्यकताहरू पूर्ति गर्नको लागि पनि यो जरुरी छ भनेर हामीले यो नयाँ डिसिजन गरेका छौँ। यो आफैमा नयाँ छ। एउटा घर परिवारमा एकाकार भएर बस्नु त गाह्रो छ। विभिन्न राजनीतिक विचार भएका विभिन्न आस्थावानहरू चाहिँ एउटै चुनाव चिन्ह लिएर जाने कुरा सामान्य निर्णय होइन। यो निर्णय चाहिँ एउटा ओजपूर्ण छ र यसमा हामीले आज के कार्यक्रम राख्यौँ भने आजको आवश्यकता राजनीतिक दलहरूबीच एकता सहकार्य र संयुक्त मोर्चा भनेका छौँ। हाम्रो कुरा के हो भने सकिन्छ भने धेरै राजनीतिक दलहरू एकताबद्ध हौँ। धेरै राजनीतिक दलहरू चाहिँ अब यहाँ 80-90 वटा राजनीतिक दल चुनावमा गएर अथवा चाहिँ हामीले कम्युनिस्ट पार्टीको भाषामा भन्छौँ विभिन्न सटर खोलेर चाहिँ अब छैन, सम्भव छैन भन्नेमा छ। र हाम्रो कुरा के हो भने सकिन्छ विचार मिल्न सकिन्छ भने एकता गरेर जाउँ। त्यो पनि गर्न सकिँदैन सहकार्य गरेर जाउँ। त्यो पनि गर्न सकिँदैन संयुक्त मोर्चा बनाएर जाउँ भन्ने हिसाबले आज हामीले कार्यक्रम राखेका छौँ होइन। यहाँबाट कति निष्कर्ष निस्किन्छ यो कुरा त तपाईहरुले बुझ्ने कुरा हो। तर एउटा कुरा आजको आवश्यकता के हो त भन्दाखेरि हामीले एउटा निष्कर्षमा पुग्नै पर्छ। अझ हामी नयाँ पुस्ताका लिडरहरू छौँ यहाँ अगाडि। हामी धेरै नयाँ पुस्ताले त यसको जवाब दिनै जरुरी छ कि हामी एकचोटि एकताबद्ध भएर एउटै चुनाव चिन्हका साथ अबको निर्वाचनमा हामी जान्छौँ भन्ने कुरा चाहिँ हामीले भन्न पर्ने छ होइन। पुराना पुस्ताले चाहिँ अब पुरै आफ्नै चाहिँ सुगा रटाइ गरेर अब हुनेवाला छैन। त्यो भएको हुनाले हामी एउटै चुनाव चिन्हका साथ जाने अठोट पनि आज हुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्छु। र हामीले एउटा डिसिजनका साथ हामीले त्यसैभरि कार्यक्रम राखेका छौँ। यो कार्यक्रम चाहिँ तपाईँहरूले प्रचार गरिदिनु होला। हामीले 9 र 11 गते चाहिँ डिएसएको बैठक बसेर एउटा विधान बनाएको छौँ। हामीले समन्वय समितिको एउटा विधान सबैले त्यो विधानभित्र चाहिँ जोडौँ भनेर हामीले त्यो 11 वटा राजनीतिक दलले हस्ताक्षर गरेको एउटा विधान बनाएको छौँ। र त्यसको चाहिँ 7 प्रदेशमा हामीले समन्वय समिति बनाउनको लागि एउटा अभियान चलाछौँ। पहिलो चरणको कार्यक्रमका लागि समन्वय गर्न प्रदेश 1 मा चाहिँ सुशील राजवंशी, प्रदेश 2 मा श्याम प्रसाद दाहाल, प्रदेश 3 मा डाक्टर जितेन्द्र घिमिरे, प्रदेश 4 मा कृष्ण जैसी, प्रदेश 5 मा मेघबहादुर कामी, प्रदेश 6 मा प्रेमबहादुर कार्की, प्रदेश 7 मा मिन्ना देवकोटालाई जिम्मा दिने निर्णय गरियो। बैठकले आगामी साउन 15 गते आइतबार रिपोर्ट आजको यो हामीले कार्यक्रम त्यही अन्तर्गत हामीले राखेका पनि हौँ। र डिएससीका तर्फबाट 7 वटै प्रदेशमा पहिलो दिन चाहिँ प्रदेश समन्वय समिति निर्माण र बैठक, दोस्रो दिन चाहिँ अन्तर्क्रिया पत्रकार सहितको उपस्थितिमा त्यहाँ स्थानीय लेभलका राजनीतिक दलहरूलाई पनि जोडेर हामीले अन्तर्क्रिया गर्ने कार्यक्रम राखेका छौँ। कसैलाई नछोडौँ यसपालि होइन। एउटा चाहिँ अलिकति क्राइटेरिया थोरै हामीले बनाएको छौँ। त्यो क्राइटेरिया नमिल्नेहरूलाई चाहिँ बाहेक अरू सबैलाई समेटौँ भनेर हामीले राखेका छौँ। 1 नम्बर प्रदेशमा चाहिँ 17 र 18 गते विराटनगरमा हामीले कार्यक्रम गर्दैछौँ। 2 नम्बर प्रदेशमा साउन 19 र 20 गते जनकपुरमा, 3 नम्बर प्रदेशमा चाहिँ साउन 22 र 23 गते हेटौँडामा, 4 नम्बर प्रदेशमा साउन 24 र 25 गते पोखरामा, 5 नम्बर प्रदेशमा चाहिँ साउन 29 र 30 गते बुटोलमा, 6 नम्बर प्रदेशमा चाहिँ साउन 31 र भदौ 1 गते सुर्खेतमा, 7 नम्बर प्रदेशको चाहिँ 9 र 10 गते धनगढीमा हामीले कार्यक्रम राखेका छौँ। र डिएसएको केन्द्रीय कार्यक्रम त्यो कार्यक्रम सिद्धिसकेपछि हामीले भदौ 20 गते काठमाडौँको चाहिँ प्रज्ञा भवनको कमलादीको ठुलो हल हामीले बुक गरिसकेका छौँ। त्यो ठुलो हलमा चाहिँ 2000 प्रतिनिधित्वभन्दा बढी हुन्छ होला हामीले यहाँ ल्याउन खोजेको चाहिँ। 1 नम्बर प्रदेशबाट 100 जना, 2 नम्बर प्रदेशबाट 300 जना, बागमती प्रदेशबाट 1500 जना, 4 नम्बर प्रदेशबाट 300 जना, 5 नम्बर प्रदेशबाट 200 जना, 6 नम्बर प्रदेशबाट 100 जना र 7 नम्बर प्रदेशबाट 100 जनाको उपस्थिति गराउने भनेर यसको उपस्थितिमा ती प्रतिनिधिहरूको उपस्थितिमा एउटा हामीले नयाँ घोषणा गर्न खोजिराखेका छौँ प्रज्ञा भवनबाट। र यसको लागि हामीले मिडिया व्यवस्थापन भनेर विभिन्न कार्यक्रमहरू हामीले राखेका छौँ। यसरी देशैभरि अब यो एलायन्स अब हामीले पार्टीलाई चाहिँ साइलेन्ट राख्छौँ। अब आजका मितिदेखि तपाईँहरूको अगाडि हामीले 11 वटा पार्टीलाई साइलेन्ट राख्छौँ र हामीले डिएसए म पनि डिएसएको सदस्य होइन भनेर 11 वटा पार्टीका देशैभरिका सदस्यहरू अब डिएसएका सदस्यमा कन्भर्ट हुन्छन्। र त्यो अभियान अब हामी देशैभरि भोलिदेखि चलाउन खोजेका छौँ। आजदेखि सुरुवात भयो यहाँबाट र यो प्रचार गरिदिनु म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आजको यो कार्यक्रम आजको आवश्यकता जो जेन्युन विषय हामीले राखेका छौँ यो विषयमा धेरै अध्यक्षहरू आउनुभएको छ। उहाँहरूको धारणालाई जनताको बिचमा लान तपाईँहरूले चाहिँ मद्दत गरिदिनु हुनेछ भन्ने कुरा राख्दै तपाईँहरूलाई धन्यवाद र यहाँ उपस्थित सबैलाई स्वागत गर्दै र म पनि आफ्नो विषय टुङ्ग्याउँछु। हस् त, धन्यवाद, सलाम, नमस्कार। उपस्थित मित्रजनहरू सबैलाई फेरि पनि मेरो नमस्कार र आशीर्वाद पनि। र अब यो कार्यक्रममा मलाई अघि बिहान मात्रै अध्यक्षज्यूले केही जानकारी गराउनु भयो।
र उहाँ विशेष परिस्थितिमा चाहिँ कैलाली जानुभएको हुनाले पार्टीको प्रतिनिधिको रूपमा म उपमहासचिव चेवन तुम्बाहाङ यहाँ उपस्थित भएको छु र मेरो जिल्ला चाहिँ धनकुटा हो र यो एलायन्सको र यो कार्यक्रमको जुन विषयवस्तुको सवालमा विशेष गरी मैले त्यति के भन्छ अध्ययन गर्न र यो विषय सम्बन्धी केही ज्ञान आर्जन गर्न चाहिँ मलाई त्यो टाइमले नदिएको हुनसक्छ। तर हाम्रो पार्टी चाहिँ विशेष गरी यो बहुलवादमा आधारित पार्टी हो। यो पार्टी ले चाहिँ के अरे कुनै पनि वंश कुनै पनि के अरे राज संस्था यसले परिकल्पना गरेको छैन र यो पार्टी भनेको यो सङ्घीय प्रणालीलाई के अरे यसले स्वीकार गर्ने पार्टी हो र यो पार्टी भनेको चाहिँ मिश्रित अर्थ प्रणालीमा आधारित समता समाजवादी अर्थनीति के अरे टेकेर आउने यो पार्टीको रूपमा हामीले यसलाई सबै जनता कहाँ लैजानको निम्ति हामी करिब 4 वर्षदेखि प्रयत्नरत छौँ र अब हामी के अरे थुप्रै ससाना वा नयाँ पार्टीहरू भिन्दै झन्डा र भिन्दै चुनावमा जाँदाखेरि हार्ने कुरा त धेरै सम्भावना होला, तर त्यो सम्भावनाभित्र पनि हामीले विजयका आशाहरू त निश्चय पनि देखेका छौँ र यहाँ आयोजक मित्रहरूले अथवा आयोजक पार्टीले र आयोजक अन्य शुभचिन्तकले आउँदै गरेको जुन प्रदेश र सङ्घको चुनावलाई आधार मानेर अब हामी चाहिँ एलायन्स भएर जाने हो कि सहकार्य के अरे भएर जाने हो कि संयुक्त भएर जाने भन्ने कुराको छलफल अहिले मैले तत्काल बुझेअनुसार चाहिँ यो धेरै अघिदेखि हैन यसको राष्ट्रिय स्तरमा अथवा तल्लो लेभलमा पनि छलफल भइरहेको मैले बुझे जस्तो लाग्छ। तर हाम्रो लोकतान्त्रिक पार्टी यस के अरे एलायन्सभित्र यो समावेश छ कि छैन त्यो आधिकारिक जानकारी त पार्टीबाट मलाई थाहा छैन, तर मैले बुझे अनुसार यो आउँदो के अरे चुनावमा हामी एलायन्स भएर गयौँ भनेदेखि हामीले सोचे जस्तो विजयीका के अरे खाकाहरू नआए पनि हाम्रा के अरे विजयका सम्भावनाहरू चाहिँ धेरै उच्च हुनेछ र हामीले के अरे धेरै ठाउँमा जित्ने सम्भावना पनि आउन सक्ला। तर मेरो यो व्यक्तिगत दृष्टिकोणमा हाम्रो के अरे जुन समाज हो, हामी के अरे हाम्रो के अरे राष्ट्रियता हो, यो राष्ट्रियताको परिभाषाको सवालमा हाम्रो पार्टीले त्यसलाई व्याख्या गर्ने, त्यसलाई के अरे सबै आम नेपालीहरूको अपनत्व हुने खालको राष्ट्रियताको एउटा परिभाषा के हुन सक्छ त्यो पनि हामीले छलफलको विषयको रूपमा हामीले ल्याइरहेका छौँ। किनभने 2072 भन्दा अगाडिको हाम्रो संविधानलाई हेर्ने हो भने हाम्रो देश नेपाल जो भूगोलको आधारमा पनि विविधता छ र के अरे समाजको आधारमा पनि विविधता छ, त्यो विविधतालाई स्वीकार गरेको संविधानको रूपमा चाहिँ 2072 के अरे आएको छ। तर त्यो संविधानको आधारमा अहिलेको सरकारले जुन खालको के अरे नीति बनाउनु पर्ने हो, ऐन बनाउनु पर्ने हो, त्यो अनुसारको शासन प्रणाली सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म लैजानु पर्ने हो, त्यो कुरा चाहिँ अहिले देखिँदैन। अहिले त बरु के देखिन्छ भने उल्टै सङ्घीयता चाहिँ अभाव सिद्ध हो कि यस्ता प्रश्न पनि उनै के अरे ठुला पार्टी बनाउँदा के अरे
पदाधिकारी अथवा त्यहाँका कार्यकर्ता नेताहरूले कुरा उठाउँदैछ। यसले गर्दाखेरि के हुँदैछ त भनेदेखि भर्खर नेपालको विविध समाजलाई, विविध संस्कृतिलाई, विविध समुदायलाई, विविध भाषालाई स्वीकार गर्ने, मान्यता दिने जुन खालको संविधान छ, यो संविधानलाई एउटा निश्चित लेभलसम्म लिएर जाने एउटा समय नआउँदै यसको विरुद्धमा केही कुराहरू उठ्न थालेको छ। यसमा चाहिँ अब यो डेमोक्रेटिक सोसियलिस्ट एलायन्सले यसबारेमा के बुझेको छ यो त अब थाहा हुँदै होला हैन। यसले गरेको जुन राजनीतिक कार्यक्रमहरू ले चाहिँ त्यो प्रश्न हुँदै जाला। तर अब हाम्रो पार्टीको धारणा चाहिँ के छ भनेदेखि हाम्रो पार्टी यो डेमोक्रेस हो। हाम्रो पार्टी संघीयतालाई विश्वास गर्ने पार्टी हो। हाम्रो पार्टी वंशको आधारमा राष्ट्र प्रमुख यसले परिकल्पना गरेको छैन र यस पार्टीले यो धर्मनिरपेक्ष भनेको हाम्रो पार्टीले बुझेको यो स्वतन्त्र हो। धार्मिक स्वतन्त्रको परिकल्पना गरेको पार्टी हो। यो पार्टी यस पार्टीको यो विचार, यो सिद्धान्तको आधारमा अघि बढिरहेको छ र अब समयको पाबन्दी आइसकेको हुनाले मेरो भनाइलाई यही बिट मार्दै